Alright, 6:03 जान थालिसक्यो। त्यसैले मैले आज थालेँ। नमस्कार सबैजना। मेरो नाम अश्रुता आचार्य हो। म सोसाइटी अफ नेपाली वुमेन इन इकोनोमिक्सकी अध्यक्ष हुँ र हालै अमेरिकामा मास्टर्स इन अप्लाइड इकोनोमिक्समा अध्ययनरत छु। सन्वीको दोस्रो बहस अभियानको प्रयासमा यहाँहरू सबैजनालाई स्वागत गर्न पाउँदा म साह्रै हर्षित छु। सन्वीको सिद्धान्त अर्थशास्त्र हो र अर्थतन्त्र चाहिँ यसको व्यवहार हो। कुनै पनि मुलुकको जीवनस्तर त्यो मुलुकको अर्थतन्त्रले निर्धारण गर्छ र मुलुकका नागरिक सचेत छन्, जागरुक छन् भने, जानकार छन् भने त्यो राज्य कहिल्यै पछि पर्दैन। नेपाल जस्तो अल्पविकसित मुलुकका लागि अर्थशास्त्र विषयको ज्ञान र सचेतना अति नै महत्त्वपूर्ण छ। खास गरी वित्तीय क्षेत्रमा सरोकार राख्ने नेपाली नारीहरूको भूमिका बढोस् भन्ने उद्देश्यले सन्वीको स्थापना भएको थियो। सन्वीका दुईवटा विशेष दृष्टिकोणहरू छन्। पहिलो चाहिँ यस विषयमा चासो राख्ने नेपाली महिलाहरूको आवाजलाई एकताबद्ध गर्नु। दोस्रो, विश्वभरि छरिएका नेपाली नारीहरूको तर्फबाट नेपाली राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्नु। विगतमा सन्वीले यस क्षेत्रको अग्रज विशेषज्ञहरूलाई सँगै राखी अन्तर्राष्ट्रिय वेबिनार पनि सम्पन्न गरेको थियो। आजदेखि चाहिँ सरकारको विषय र त्यस स्रोतको व्यक्तिलाई बहसको अभियान गर्न बोलाइँदै यो कार्यक्रम थालिएको छ। यस अभियानको पहिलो अतिथिका रूपमा आदरणीय डाक्टर निशा वन्तालाई पाउँदा हामी साह्रै खुसी छौँ। संक्षिप्तमा म उहाँको परिचय दिन्छु र उहाँको परिचय चाहिँ आई अपोलोजाइज इङ्ग्लिसमा। All right. Nisha Wanta is the executive director at Governance Lab, Daitwa Abhiyan भन्ने organizationमा. Dr. Wanta is a gender and climate exchange expert who has completed her PhD in gender and development studies from Asian Institute of Technology in Thailand. Her thesis title is Gender and Caste Relations in Climate Change Adaptation: The Case of Burgaon Village, Humla District, Nepal. She was a recipient of the Nodard Fellowship in UNDP Human Development Academic Fellowships Program, and she's been engaged in research in South Asian and Southeast Asia related to climate change adaptation, livelihood diversification, and gender and climate change. She has also participated and presented papers in various climate change workshops and conferences, and is actively involved in gender and climate change scholar networks. She has also published papers and book reviews in many peer-reviewed journals. Dr. Wanta has been working as a regional coordinator for a women-led INGO, WOCAN, which is the Women Organizing for Change in Agriculture and NRM, and that's been happening since 2012. She's also the secretary of her own family foundation. Currently, her prominence comes from her involvement at the Governance Lab. So यदि हामी एउटै हलमा भएको भए चाहिँ सबैजनालाई हात जोडेर ताली पिट्न लाउँथे होला, तर अहिलेका लागि चाहिँ जुमबाट नै क्ल्याप इमोजी थिचिदिनुहोस्। ढिला नगरी मैले जुमको स्टेज चाहिँ डाक्टर निशा वन्ता, हाम्री अग्रज विशेषज्ञ अतिथिलाई दिन चाहे। डाक्टर वन्ता। Thanks, Ashruta, for the introduction. सबैजनालाई धेरै धेरै धन्यवाद, सोनवीलाई especially, for inviting me to speak. म चाहिँ अश्रुता, आज त एकदम शुद्ध नेपालीमा बोल्न अलिकति गाह्रो छ मलाई. So I hope you don't mind म अलिकति नेपाली इङ्ग्लिस मिक्स बोल्छु होला हैन. र आजको चाहिँ let me just share my screen so I can start the discussion in a proper way. So thank you so much, Shruta, for the introduction. उहाँले भन्नुभयो जस्तै अहिले म एकदम एक्टिभ भन्नको लागि चाहिँ, of course, you wear a lot of hats when you are a professional, especially in the space of research. तर अहिले चाहिँ म यहाँ चाहिँ गभर्नेन्स ल्याब भन्ने रिसर्च कन्सल्टिङ कम्पनी, जुन चाहिँ मैले पुकार मल्ल, who is the chairperson of दायित्व अभियान हैन, उसँग मिलेर चाहिँ 2019 मा हामीले सुरु गरेको हौं र त्यसको चाहिँ एक्जिक्युटिभ डाइरेक्टरको रूपमा अहिले म काम गर्दैछु. And I'm, both of us are founders of that, and we're just providing space for doing policy research.
त्यहाँ गर्दैछु त्यही कारणले चाहिँ मलाई तपाईँहरूले बोलाउनु भयो सो थ्याङ्क यू सो मच आजको डिस्कसन चाहिँ आई डोन्ट वान्ट टु मेक इट एज अ लेक्चर अफ सम सोर्ट्स अलिकति थट प्रोभोकिङ होस् अलिकति आइडियाजहरू सेयर गरौँ होइन बिकज वीआर अल लर्निङ वीआर अल लर्न सम वे सिम्स लाइक अ लर्निङ नेटवर्क so even if you tell me as an expert or त्यो भन्नुभयो भने I want to say that I'm trying to actually just generate ideas अहिलेसम्म मैले जति पनि काम गरेँ त्यसको अलिकति सेयर गर्न चाहन्छु मेरो एक्सपिरियन्स एक्सपर्टिज and if there's anything that helps you guys I'll be very happy and यस्तो खालको अर्गनाइजेसनहरू जहाँ लाइक वुमेनहरूको लाइक वुमेन्स ग्रुपहरूको गर्दाखेरि चाहिँ मलाई पनि पर्सनली I'm always happy and especially young women in professional spaces झन् रमाइलो लाग्छ कुरा गर्नको लागि so let me that's why I'm really excited to be here I'll try to keep my presentation अलिकति conversational and as short as possible so we can have more time to discuss and if you guys have any questions later on मेरो अलिकति अश्रुताले रिक्वेस्ट गर्नुभएको थियो कि मेरो जर्नी पनि अलिकति भनिदिनु भनेर हैन मेरो अब जर्नीको कुरा गर्दाखेरि लाइक अश्रुता एन्ड आई अलरेडी टक्ड अबाउट अहिले म यो गभर्नेन्स ल्याब भन्ने रिसर्च कन्सल्टिङ कम्पनी खोलेर नेपालमा बसिरहेको छु तर अन टप अफ द्याट मैले चाहिँ वोक्यान भन्ने एउटा वुमेन्स लेड आइएनजिओमा आई वाज बेस्ड आउट अफ थाइल्यान्ड त्यहाँ पनि रिजनल कोअर्डिनेटरको रूपमा चाहिँ मैले धेरै काम गरेँ रिसर्च प्रोजेक्ट इम्प्लिमेन्टेसनदेखि लिएर क्यापासिटी बिल्डिङदेखि लिएर होइन सबै त्यो कामहरू चाहिँ गरेँ इन द पास्ट लाइक 8 years जति भनौँ त्यो गरेको छु अब बिसाइड्स द्याट आई थिङ्क मेरो चाहिँ अब आफ्नो पर्सनल इन्ट्रेस्ट र एक्सपर्टिज भन्नको लागि चाहिँ जेन्डर एन्ड डेभलपमेन्ट स्टडिज नै हो मैले जुन एआइटीबाट मास्टर्स र पिएचडी गरेँ तर मेरो कामले गर्दाखेरि चाहिँ अलिकति मोर लिनिङ टुवर्ड्स वुमेन्स इकोनोमिक इम्पावरमेन्ट अनि त्यहीमा चाहिँ म अलिकति नेपालमा आउँदाखेरि रिसर्च गर्दा पनि त्यसमै अलिकति लिन भएर चाहिँ रिसर्च गर्दैछु र मेरो अर्को अब अभियसली द पर्सनल इन्ट्रेस्ट एन्ड अफकोर्स रिसर्चबाट पनि इन्ट्रेस्ट भएको चाहिँ क्लाइमेट चेन्ज रिलेटेड इस्युजहरू हो होइन जेन्डर एन्ड इन्भाइरोमेन्ट जेन्डर एन्ड क्लाइमेट चेन्जको इस्युमा हो अब म किन नेपाल आएँ र कसरी मैले यो किन चाहिँ मैले आफ्नै संस्था खोलेँ होइन द्याट माइट बी सम इन्ट्रेस्ट फर सम अफ यु एस्पाइरिङ रिसर्चर्स एन्ड प्रोफेसनल्स होइन भन्दाखेरि चाहिँ एउटा चाहिँ when you get to a point where you have about 10-15 years of experience अनि नेपालमा आउनुहुन्छ तपाईँ you are in a very odd space जस्तो लाग्यो मलाई फिल भएको you're not old enough to be called like सेतो कपाल गरेर एकदम एक्सपर्ट भनेर होइन गर्ने बेला पनि भए हुँदैन but you're also not a newcomer to this field होइन त्यो हुँदाखेरि when you're in this middle space I personally I wanted to have my own direction I wanted to choose what I wanted to do I wanted more flexibility होइन अब त्यो गर्दाखेरि चाहिँ कुनै एउटा संस्थानमा गएर मैले काम गर्न थालेँ भने obviously they have the limitations and all that अनि अब I wanted to like carve my own path in a way त्यही कारणले मैले अपर्च्युनिटी पनि पाएँ र आई थिङ्क इज द्याट समथिङ द्याट a woman नेपाली वुमेन प्रोफेसनल क्यान डु इन नेपाल इजिली आई डोन्ट नो म सबैजनाको बारेमा भन्न सक्दिनँ होइन तर मेरो अब आई वाज प्रिभिलेज इनफ टु डु द्याट आई ह्याड लाइक द फ्यामिली सपोर्ट द फाइनेन्सियल क्यापासिटी भनौँ होइन र एउटा डिटर्मिनेसन द्याट आई वान्ट टु लाइक डु इट अन माई ओन भन्ने खालको त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो आफैले सुरु गरेँ र आफैले चाहिँ चार्ट गर्दैछौँ होइन र अर्को चाहिँ when you are a researcher and you are in this space and especially somebody like me who has done like research in the regional space अलिकति flexibility हुन्छ because I know where things are going you have connections with the donors what's happening outside of Nepal होइन त्यो कारणले गर्दा चाहिँ अलिकति flexibility दिन्छ so that's why I was able to chart my own path in a way and do this by myself होइन but it might not be the answer for everyone some people like the 9 to 5 kind of work some people like to be associated with the UNs and big world banks and others and that's fine त्यो सबैजनाको आफ्नो आफ्नो इन्ट्रेस्ट हो हैन र मलाई र पुकारलाई चाहिँ the reason we started governance lab and I was more interested to start something on my own भन्नको लागि चाहिँ जति पनि हामी रिसर्च गर्यौं पोलिसी लेभलमा रिसर्च त्यसले चाहिँ के पनि पोलिसीमा इफेक्ट गरेको चाहिँ हामी नदेख्ने देखेनौं कि त्यो हुँदा चाहिँ किन त्यस्तो भएको like why is it so like is it because the government is completely blind on regarding policy research त्यो पनि हैन रहेछ थाहा पायौं रिसर्चरहरुले गभर्नमेन्टहरुसँग कामै गर्न नखोजे हो कि त्यो पनि हैन रहेछ हैन so what we realized was like maybe we want to be in this space where we can engage
and where we can like provide and अरु पनि छन् research consulting companyहरु तर हामी चाहिँ let's try to figure out a way where जति पनि हामी research गर्छौं त्यो चाहिँ certain level of चाहिँ policy तिर चाहिँ policy making तिर by partnering with the government, partnering with individuals in the government जो चाहिँ अलिकति research leaning हुनुहुन्छ उहाँहरुसँग काम गरेर चाहिँ हामीले चाहिँ लाइक के इन्फ्लुएन्स चाहिँ गर्न सकौं भनेर चाहिँ त्यो सोचाइले चाहिँ हामीले यो सुरु गरेको हो हैन and I enjoy that space as well right so त्यो कारणले पनि मैले गरेको हो like and in other bigger organization perhaps we wouldn't have that flexibility त्यो भएको कारणले चाहिँ मैले अब आफ्नै सुरु गरेको हो हैन so I don't want to dwell too much on my journey, but of course, if you guys are interested, you can ask me questions and how we started things and all that. But I want to like move on to basically the topic at hand, right? So मैले चाहिँ आजको discussion चाहिँ trying to focus a little bit more on women's empowerment, specifically तपाईहरु अब अलिकति economics को स्टुडेन्ट्सहरु प्रोफेसनल्सहरु स्कलर्सहरु हुनुहुन्छ हैन त्यसैले चाहिँ नि measuring women's empowerment को चाहिँ अलिक डिस्कस गरौँ भनेर हैन as you all know like it's always good to like start off having a base of like what do I mean by like empowerment so that मैले women's empowerment भन्दाखेरि तपाईहरुले पनि त्यही सोचिरहनु भएको हुन्छ हुनुभएको छ भनेर चाहिँ मलाई विश्वास लाग्छ हैन so basically empowerment भनेको चाहिँ it's like a multi-dimensional process that helps people gain control over their lives हैन मैले चाहिँ म आफै empower भएँ भने चाहिँ के लाग्छ भने चाहिँ I mean it's obviously there's a lot of things there are a lot of multi-dimensional things हैन तर त्यसले चाहिँ जियोस् मेरो लाइफमा चाहिँ मैले कन्ट्रोल छ मेरो कन्ट्रोल छ भन्ने चाहिँ लाग्नु पर्यो हैन अनि also women's empowerment is the process and the outcome of the process right so by which women can challenge gender based discrimination in every institution and structure of society हैन त्यो पनि हामी भन्छौं women's empowerment is also an approach used to ensure that women enjoy the same opportunity outcome rights and obligation as men हैन अब हामी जेन्डर इक्वालिटी को कुरा गर्दाखेरि त्यही नै हो हैन वुमेन्स एम्पावरमेन्ट भन्दाखेरि चाहिँ जस इक्वालिटी चाहिँ आओस् जति पुरुषले पाउनु भएको छ अपर्च्युनिटी आउटकम्स राइट्स र अब्लिगेशन्सहरु त्यो महिलाले पनि पाओस् हैन दैट्स वेयर वी फील दैट द स्पेस फर एम्पावरमेन्ट बेसिकली इज हैन अब वुमेन्स एम्पावरमेन्ट इकोनोमिक एम्पावरमेन्ट र मेजरमेन्ट भनेको कुरा कुनै नयाँ कुरा हैन दिस इज समथिङ दैट लाइक फर द लास्ट 20-25 years women advocates economists scholars लडिरहनु भएको कुरा हो हैन सो त्यो कारणले गर्दाखेरि संस्थाहरु जस्तै UN भयो हैन वर्ल्ड बैंक ADB हरु बैंक्सहरु छँदै छ तर UN जस्तो इन्स्टिट्युसन्सहरुले पनि उनीहरुले पनि राखेको छ दे हेभ अ हाई प्यानल फर हाई लेभल प्यानल फर sorry I don't know what happened I think my screen got not shared so let me share it again all right मेरो screen देखिरहनु भएको छ तपाईहरुले हजुर देखिरहेछ ए ओके अघि एकैछिन गएको थियो सो एनीवे सो मैले यसमा देखाउन खोजेको यो स्लाइडमा देखाउन खोजेको चाहिँ हामीले वुमेन्स इकोनोमिक एम्पावरमेन्टमा आई मिन देयर इज लट अफ थिंग्स that is going on हैन in terms of measurement as well अब यो एउटा जुन तपाईले यो सर्कल देखिरहनु भएको छ हैन यो चाहिँ UN हाई लेभल प्यानल को चाहिँ नि प्यानल अन वुमेन्स इकोनोमिक एम्पावरमेन्ट को चाहिँ एउटा कन्सेप्ट हो हैन उहाँले के भन्नु भएको छ भने फोकस चाहिँ इन्फर्मल त्यो सेन्टरमा हेर्नु भयो भने इन्फर्मल वर्क फर्मल सेक्टर एम्प्लोइज एग्रिकल्चर वुमेन्स ओन एन्टरप्राइजलाई चाहिँ सेन्टर बनाएर अनि उहाँहरूले चाहिँ के कुरामा एक्सेस गर्नु भएको छ त्यसलाई चाहिँ इम्पावरमेन्ट मान्ने भनेर चाहिँ उहाँहरूले एउटा यो टुल निकाल्नु भएको छ हैन or commitment निकाल्नु भएको छ राइट सो I won't go through all of it तपाईले हेर्नु भयो भने यो माथिको टपमा हैन tackling adverse norms and promoting positive role models भन्नु भएको छ हैन that is one that they're saying is women's empowerment है तपाईले यसो तल हेर्नु भयो भने यो लेफ्ट साइडमा यो ब्रीफ केस जस्तो हेर्नु भयो भने चेन्जिङ बिजनेस कल्चर एन्ड प्र्याक्टिसलाई पनि उहाँहरूले चाहिँ एउटा वुमेन्स इकोनोमिक एम्पावरमेन्टको चाहिँ नि एउटा मेजरमेन्ट हो भनेर भन्नु भएको छ सो एज यु क्यान सी लाइक सबैजनाले जस्टिफाई गर्नुहुन्छ कि के हो त वुमेन्स इकोनोमिक एम्पावरमेन्ट एन्ड अकर्डिङली उहाँहरूले चाहिँ एउटा टुल या मेजरमेन्ट चाहिँ क्रिएट गर्नुभएको हुन्छ हैन अब द्याट इज अब यो UN हाई लेभल प्यानल अफ वुमेन्स इकोनोमिक एम्पावरमेन्ट अब सबै देशहरूले साइन गर्नु पर्यो एन्ड एज यु नो नेपालले त जे पनि साइन गरे हुन्छ हैन लाइक इम्प्लिमेन्टेसन इज द अदर थिङ नेपाल पनि यसमा आबद्ध नै छ है र अर्को चाहिँ अब अभियसली त्यो अलिकति गभर्नमेन्ट लेभलमा भयो हैन द हाई लेभल प्यानल अब बिजनेसेसहरुको लागि पनि छ यो पनि UN वुमेनकै एउटा इनिसिएटिभ हो हैन उहाँहरूले पनि भन्नुहुन्छ वुमेन्स एम्पावरमेन्ट प्रिन्सिपल भन्ने चाहिँ अब
के हो त इन टर्म्स अफ फर बिजनेसेस भनेर चाहिँ नि नम्बर 1 प्रिन्सिपल हेर्नु भयो भने हाई लेभल अफ कोर्पोरेट लिडरसिप हैन महिलाहरू चाहिँ कोर्पोरेट लिडरसिपमा हुनुभयो भने चाहिँ द्याट इज वान अफ द प्रिन्सिपल भन्नुभएको छ सेकेन्डमा ट्रिट अल वुमेन एन्ड मेन फेयरली हैन फेयरली भनेको के आई मिन त्यो हामी पछि डिस्कस गरौँला हैन एन्ड द अदर वान इज अल्सो लाइक थर्डमा तपाईँले हेर्नुभयो इम्प्लोइज हेल्थ वेलबिङ एन्ड सेफ्टी फोर्थमा हेर्नुभयो भने एजुकेसनको कुरा गर्दै हुनुहुन्छ फिफ्थमा एन्टरप्राइज डेभलपमेन्ट सप्लाई चेन सिक्समा हेर्नुभयो भने कम्युनिटी इनिसिएटिभ एन्ड एडभोकेसी एन्ड सेभेनमा हेर्नुभयो भने मेजरिङ एन्ड रिपोर्टिङ होइन अब यो प्रिन्सिपल्सहरू चाहिँ जस्ट कोर्पोरेटहरूको लागि बिजनेसहरूको लागि चाहिँ अलिकति पुस गर्नुहुन्छ युएन वुमेन एन्ड युएन वुमेनको यो होइन प्रिन्सिपल्स हो एन्ड there's a big like you go to the website उहाँहरूको छुट्टै वेबसाइट छ lots of big corporations have signed up to it होइन सबै कुरा मैले देखाउन खोजेको चाहिँ वुमेन्स इकोनोमिक इम्पावरमेन्टको मेजरमेन्ट र यस्तोमा चाहिँ नि इन सम वेज ग्लोबली चाहिँ अब अलिकति देयर इज अ ट्र्याक्सन अनि यस्तो खालको कमिटमेन्ट्स गोल्सहरू चाहिँ देखिन्छ है अब उहाँले के अन्त के चाहिँ एउटा आर्ग्युमेन्ट चाहिँ के आउँछ भने अब जब हाउ टु मेजर इट के भन्ने कुरा चाहिँ आउँछ उहाँले तपाईँले पछाडि हेर्नुभयो भने आई जस्ट लाइक क्विकली गो ब्याक अब यहाँ के भनेको छ नम्बर 2 प्रिन्सिपलमा हेर्नुहोस् होइन ट्रिट अल वुमेन एन्ड मेन फेयरली एट वर्क विदाउट डिस्क्रिमिनेसन भन्नुभएको छ अब फेयरली भनेको के हो होइन त्यो डिफाइन गर्नु पर्यो डिफाइन मात्रै होइन कि मेजर गर्नु पर्यो होइन त्यो इन्डिकेटर बनाएपछि त हामी एज यु नो इकोनोमिस्ट एज यु नो लाइक वी क्यानट जस्ट से कि वी क्यानट जस्ट हेभ थट्स एन्ड प्रेयर्स नि एक्चुअल एक्सन पनि हुनु पर्यो त्यसलाई मेजर गर्नु पर्यो होइन सो वाट डु वी मिन बाई इट्स फेयरली एन्ड अल द्याट सो वी हेभ टु लाइक लुक एट लाइक द निटिग्रिटी अफ यो कमिटमेन्ट्सहरू होइन सो तपाईँले अब हामीले डिस्कस गर्दा पनि के हुन्छ नि कसरी मेजर गर्ने इम्पावरमेन्ट भनेको कुरा कसरी मेजर गर्ने होइन सबैजनालाई अलिकति सक हुनुहुन्छ त्यो कुरा गर्दाखेरि अब हामीले भन्छौँ कि इम्पावरमेन्ट महिलालाई इम्पावर हुनुको लागि त सोसल नर्मै चेन्ज हुनुपर्छ भने भन्छौँ अब त्यो कुरा हो त्यसलाई कसरी मेजर गर्ने हामीले होइन र अब अर्को चाहिँ हाम्रो एउटा टर्म एकदमै युज गर्छौँ एजेन्सी भनेर I'm not going to assume that everybody knows what agency is होइन अब यो एजेन्सी भनेर चाहिँ अलिकति यो जेन्डरको स्पेसमा चाहिँ अलिकति युज हुने हुन्छ अहिले धेरैजनाले पनि युज गर्नुहुन्छ अरूले पनि होइन तर जेन्डरको स्पेसमा चाहिँ अलि धेरै युज हुन्छ भनौँ न एजेन्सी होइन सो बेसिकली एजेन्सी भनेको चाहिँ हामीहरूले चाहिँ अब यो चाहिँ नाइला कबीर भन्ने डक्टर नाइला कबीर हुनुहुन्छ इन्डियन ओरिजिन नै हो उहाँ बेस्ड आउट अफ लन्डन होइन उहाँले चाहिँ कोइन गर्नुभएको हो एजेन्सी भनेर त्यो भन्न खोज्नु भएको चाहिँ जे होस् हामीले चाहिँ कुनै पनि एउटा इन्डिभिजुअलले चाहिँ ह्याभिङ अ चोइस एन्ड एबिलिटी टु एक्सर्साइज द चोइस एन्ड अचिभमेन्ट अफ द चोइस के जे होस् आफ्नो हातमा चाहिँ मैले के चुज गर्न सकौँ होइन मैले त्यो जे चुज गरेको छौँ त्यसलाई चाहिँ अब इट्स एफेक्टिङ माई लाइफ इन सम वेज जे होस् मबाट मेरो चाहिँ एउटा एजेन्सी चाहिँ त्यो हो होइन सो अब त्यस्तो कुरा गर्दाखेरि ओहो अब यो कसरी मेजर गर्ने होइन भन्छ त्यो डिस्कसन त्यस्तो आउँछ कि लाइक अब कसरी मेजर गर्ने यस्तो एकदमै एब्स्ट्राक्ट कुराहरू छ कसरी मेजर गर्ने होला भन्ने चाहिँ डिस्कसन्सहरू हुन्छ कि इन स्पेसेस अब जहाँ चाहिँ कमिटमेन्ट गोल्सहरू बनाएर हुन्छ होइन सो डिफल्ट के हुन जान्छ भने ल ठिकै छ नि त नम्बर अफ वुमेन काउन्ट गरौँ न त लिडरसिप पोजिसनमा होइन ट्रेनिङ गरौँ नम्बर अफ पार्टिसिपेन्ट काउन्ट गरौँ मेक स्योर द्याट एटलिस्ट 50% चाहिँ महिला या चाहिँ हुन्छ नि अब 80% महिला गरौँ भनेर होइन अनि सेन्ससहरूको कुरा गर्दाखेरि ए कतिजना महिला के अरे वुमेन हेडेड हाउस होल्ड्सहरू को छ त्यो काउन्ट गरौँ भन्ने भन्छ होइन अनि हामीले चाहिँ के भन्दैन अब हामी यो स्पेसमा अलिकति काम गरेपछि इज द्याट रियली इनफ हुन्छ नि बिकज अब हामीले पनि हाम्रो देशमा पनि देखाएको छौँ अरू लिडरसिप देखाएको छौँ संस्थाहरूमा पनि देखाएको छौँ महिलाहरू लिडरसिप पोजिसनमा पुग्दैमा डज इट रियली लिड टु वुमेन्स इम्पावरमेन्ट वी नट कन्भिन्स द्याट इट डज होइन अब महिलाहरूले मिटिङमा पार्टिसिपेट मात्रै गरेर उहाँहरू इम्पावरमेन्ट हुन्छ र अब यसो मेजर गर्ने हो भने हामीले भन्न सक्छौँ कि उहाँहरूको नलेज बढ्यो एक तरिकाले अनि इम्पावर भयो भन्न सक्छौँ हामी वी क्यान जस्टिफाई द्याट सो आइम नट सेयिङ लाइक दिज इन्डिकेटर्स आर नट इम्पोर्टेन्ट आइम सेयिङ इज नट इनफ क्या होइन बिकज लाइक द टाइटल अफ द प्रेजेन्टेसन टुडे इज भन्नु खोजेको चाहिँ नि हामीले मेजर गरेनौँ भने त्यसलाई भ्याल्यु गर्दैन होइन अनि हामीले चाहिँ मेजरमेन्ट नै यस्तो सिम्प्लिफाई गरिदियो भने अब फेरि त्यो भ्याल्यु नै नहुने हो कि होइन त्यो कारणले गर्दाखेरि चाहिँ इट्स भेरी इम्पोर्टेन्ट टु लाइक लाइक ह्याभ दिज कन्भर्सेसन अबाउट दिज इन्डिकेटर्स एन्ड दिज थिङ्स होइन अनि मैले यहाँ एउटा यो वेबसाइट पनि राखिदिन खोजेको कारण चाहिँ के छ अब हामीले यति कुरा गऱ्यौँ होइन मैले पनि भने पार्टिसिपेन्ट मात्रै भन्छ लिड मात्रै गर्छ भनेर होइन तर देयर आर लट्स अफ टुल्स तपाईँले सर्च मात्रै गर्नुभयो भने सबैजनाले आफ्नो मेथोडोलोजी युज गरेर निकाले हुन्छ इम्पावरमेन्ट मेजर गर्ने होइन यो जेन्डर इक्वालिटी एन्ड इम्पावरमेन्ट मेजर भनेर तपाईँ यहाँ जानुभयो भने यो वेबसाइटमा जानु भने एक्चुली यु लुक एट द टुल यु एक्सप्लोर मेजर्स भन्नेमा जानुहोस् होइन फर इक्जाम्पल लेट्स से कि तपाईँले चाहिँ सोच्नुभयो कि ल इम्पावरमेन्ट भनेको चाहिँ
के अरे एजुकेसन के अरे एजुकेसन पायो भने चाहिँ मान्छे के अरे महिलाहरू चाहिँ इम्पावरमेन्ट हुन्छ भन्यो भने चाहिँ यु क्यान एक्चुली लाइक यु क्लिक अन द्याट यु गो इन्टु द्याट स्पेस एन्ड यु क्यान उहाँले यसमा यो पेज जानुभयो भने तपाईँलाई कस्तो क्वेसन सोध्नुपर्छ कस्तो डाटा कलेक्ट गर्नुपर्छ भनेर पनि इन्स्ट्रक्सन दिनुहुन्छ कि यहाँ सो मैले भन्नु खोजेको चाहिँ देयर इज नो ल्याक अफ टुल्स नो ल्याक अफ मेजरमेन्ट्स तर त्यसलाई चाहिँ हामीले अलिकति के अरे प्याकेज गरेर गर्नुपर्छ होइन र गरेको पनि छन् तपाईँले सबै संस्थामा जानुभयो भने अक्सफामदेखि लिएर वर्ल्ड ब्याङ्कदेखि लिएर एडिबी जहाँ पनि जानुहोस् होइन उनीहरूले चाहिँ एउटा मेजरमेन्ट चाहिँ निकालेको हुन्छ टुल मेथड होइन निकालेको हुन्छ अनि आफ्नो ग्रान्टिजहरूलाई उनीहरूलाई चाहिँ युज गरेर पनि भन्नु नै भएको हुन्छ होइन सो इट्स देयर है अब तर त्यसलाई चाहिँ हामीले अब सो आइम नट सेइङ कि देयर इज नो टुल नो मेजरमेन्ट भन्न खोजेको छैन होइन मैले के भन्न खोजेको भने अकाउन्टेबिलिटी र ट्रान्सपेरेन्सी चाहिँ इट्स ल्याकिङ एभ्रिवेयर है सबैजनाले एनी केस अफ नेपाल पनि होइन मैले नेपाललाई मात्रै दोष दिन खोजेको होइन इभन फर अदर कम्पनीज एन्ड अदर्स उहाँहरूले गोल्सहरू राख्नुहुन्छ थरी थरी इन्डिकेटर्स बनाउनुहुन्छ कमिटमेन्ट्सहरू लेख्नुहुन्छ अनि देशको लेभलमा त कन्ट्रीको लेभलमा त लजहरू पनि पास हुन्छ होइन which we know in the case of Nepal तपाईले पनि देख्नु भयो होला एकदम लाइक इनोभेटिभ लजहरू पनि पास भएको छ लजसम्म त नहुनु जस्ट पोलिसिजहरू पास भएको छ होइन तर कहाँ गएर हामी चुक्न जान्छौँ भने अकाउन्टेबिलिटी ट्रान्सपेरेन्सीमा कि हामीले भन्छौँ हो 33% महिलाहरू चाहिँ हुन्छ नि संस्थामा रिप्रेजेन्ट हुनुपर्छ भन्छौँ राख्छौँ पनि लिस्टमा पनि नाम आउँछ तर उहाँहरूले के गराउनु भएको छ त त्यो रिप्रेजेन्टेसन पाएर होइन उहाँहरूले चाहिँ अब त्यो त्यसपछि चाहिँ के गर्नुभयो त त्यो त्यस्तो खालको अकाउन्टेबिलिटी मेजरमेन्ट गरेको धेरै नै कम छ अनि त्यसमाथि ट्रान्सपेरेन्सीको पनि इस्यु छ कसरी कलेक्ट गर्नुभयो कसरी इलेक्ट गर्नुभयो होइन त्यतिजना 33% महिलाहरू को हुनुहुन्छ उहाँ अब हामीले इन द केस अफ नेपाल तपाईँहरूलाई पनि थाहा होला होइन डेपुटी मेयर्स र मेयरहरूमा चाहिँ एकजना पुरुष हुनुभयो भने अर्को महिला हुनुपर्छ भन्ने कारणले गर्दाखेरि हाम्रो धेरै डेपुटी मेयर्सहरू महिलाहरू हुनुहुन्छ अब तर तपाईँले त्यहाँ गएर उहाँहरूसँग कुरा गर्नुभयो भने तपाईँले देख्नुहुन्छ कि आइदर अब आई मिन आइदर दे आर लाइक फ्रम अ भेरी इन्फ्लुएन्सियल फ्यामिली पोलिटिकली इन्फ्लुएन्सियल फ्यामिलीमा हुनुहुन्छ भने या चाहिँ उहाँहरू अलिकति लिडरसिप आफैले लिडर भएरै आउनु भएको छ भने पनि कहिलेकाहीँ यस्तो स्पेसमा पुग्नु भएको छ कि इभन इफ दे हेभ द नेम एज अ डेपुटी मेयर उहाँले कामै गरिरहनु सक्नु भएको छैन कि देयर इज अ लट अफ ब्यारियर्स आउँछ होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले त्यस्तो रिप्रेजेन्टेसनमा मात्रै फोकस गर्यो भने एक्चुअल जुन रिप्रेजेन्टेसन त एक लेभलको इन्डिकेटर हो तर हामीले ल्याउन खोजेको त सिस्टमिक चेन्ज हो नि त होइन त्यो रिप्रेजेन्टेसनले केही गर्छ भनेर हामीले त्यो रिप्रेजेन्टेसनको लागि लजहरू पास गरे हो नि त होइन बट त्यो चाहिँ भइरहेको छैन त्यो नभएको कारण त्यो रिपोर्टमा लेख्न गाह्रो हुन्छ त्यो अकाउन्टेबल हुँदैन ट्रान्सपेरेन्सी हुँदैन होइन सो द्याट वाट आइम सेइङ इज लाइक द्याट इज द पार्ट द्याट इज ल्याकिङ इन आवर स्पेस होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई अलिकति छोटोमा एउटा कुरा यो डबल+ स्ट्यान्डर्ड भन्ने चाहिँ म भन्न चाहन्छु इट्स अ भेरी डिटेल स्ट्यान्डर्ड हो यो होइन तर म तपाईँहरूलाई एज एन एक्जाम्पल दिन खोजेको जुन मेरो पहिलाको संस्था वोक्यान जुन आइएनजिओ छ होइन वुमेन्स लेड आइएनजिओ वर्किङ इन एग्रिकल्चर नेचुरल रिसोर्स म्यानेजमेन्ट होइन भनेपछि एनर्जी क्लाइमेट चेन्ज सबै यसमा काम गऱ्यौँ हामीले त्यो गर्दाखेरि हामी धेरै थियौँ कि इक्जाम्पल्स पोलिसी लेभलमा पनि काम गऱ्यौँ आसियानमा म थाइल्यान्डमा बेस थिएँ सो आसियान सार्क भन्दा पनि आसियानमा अलिकति इन्भल्भ थिएँ म बढी आसियान लेभलमा काम गऱ्यो क्लाइमेट चेन्जको त के अरे इन्टरनेसनल लेभलमा पनि काम गऱ्यौँ हामीले होइन जहाँ पनि गऱ्यौँ हुन्छ नि द पुस द एडभोकेसी चाहिँ रिप्रेजेन्टेसन पार्टिसिपेसनमा अड्किरह्यो कि अनि कतिवटा प्रोजेक्टले भन्छ है हामीले त वुमेन्स इम्पावरमेन्टको लागि खुब काम गरेका छौँ भन्छ होइन हामीलाई पनि बोलाउँथ्यो एमएनई गरिदिनुहोस् भनेर हामी जान्थ्यौँ प्रोजेक्टहरूमा हेर्दाखेरि अब त्यो हुन्छ नि पार्टिसिपेन्ट लेभलमा महिलाको ग्रुप बनाइदिया हुन्थ्यो लाइक इट्स भेरी लाइक एकदमै त्यो सुपरफिसियल कामहरू मात्रै अनि भेरी केस स्टडिज होइन एउटा टोकन बेस्ट केस भनेर चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो अनि त्यो गर्दा गर्दा गएपछि हामीलाई के लाग्यो भने एउटा रिगर भएन लाइक सबैजनाले वुमेन सबैले बुझे जस्तो गर्नुहुन्छ वुमेन्स इकोनोमिक इम्पावरमेन्ट वुमेन इम्पावरमेन्ट भनेको के हो भनेर उहाँले बुझ्नु पनि भएको हुन्छ इन्टरनालाइज पनि गर्नु भएको हुन्छ इन्डिकेटर्सहरू पनि राख्नु भएको हुन्छ उहाँहरूको काममा तर एक्चुअल जुन इफेक्ट चाहिँ जुन हामीले देख्न खोजिरहेको छौँ नि अन द ग्राउन्ड लेभल त्यस्तो इम्प्रेसिभ चाहिँ छैन होइन मिलियन्स एन्ड मिलियन्स अफ डलर स्पेन्ड तर वी डोन्ट रियली सी द सिस्टमिक चेन्ज होइन सो हामीले सोच्दाखेरि चाहिँ मेबी इट इज बिकज लाइक त्यो जुन मेजरिङ टुल छ त्यो चाहिँ एकदमै विक भएको कारणले हो कि भनेर चाहिँ हामीले के भन्यो भने लेट्स मेक अ सर्टिफिकेसन लेबल कि
यो सर्टिफिकेसन लेभल भन्ने बित्तिकै के हुँदो रहेछ भने फर एक्जाम्पल तपाईँहरूले फेयर ट्रेडहरू सुन्नुभयो होला होइन सो त्यस्तै खालको हामीले चाहिँ डबल प्लस स्ट्यान्डर्ड भनेर सुरु गऱ्यौँ कि सो दि आइडिया इज तपाईँले रिपोर्ट बुझाउनु भयो भने र तपाईँले आफ्नो एमएनई रिपोर्ट बुझाउनु भयो भने चाहिँ बिकज यो सर्टिफिकेसन लेभल भएको कारणले तपाईँलाई चाहिँ एउटा सोसल अडिटर भनेर गएर चेक गर्छ क्या तपाईँले जे रिपोर्ट गर्नुभएको छ एमएनईमा चाहिँ त्यो चाहिँ साँच्चै गरेको हो कि होइन भनेर चाहिँ सोसल अडिटर चाहिँ चेक गरेर उहाँहरूले चाहिँ भेरिफाई गर्नुहुन्छ होइन सो देयर इज अ सेकेन्ड एउटा तपाईँले रिपोर्ट लेख्ने होइन कि देयर इज समबडी एल्स हुज एक्चुअली कम्स एन्ड डज द चेक एज वेल होइन सो त्यसैले चाहिँ हामीले सर्टिफिकेसन लेभलमा चाहिँ गयौँ होइन अनि हामीले यो फर्स्ट फेजमा चाहिँ हामीले के सोच्यौँ अब ठिकै छ होला हामी सब स्ट्यान्डर्ड बनायौँ तर वुमेन्स इम्पावरमेन्ट भनेको चाहिँ के हो त लाइक वाट आर द डोमेन्स केमा चाहिँ चेक गर्ने भनेर चाहिँ हामीले कुरा गर्दा अब theoretically as a scholar as researcher हामीलाई थाहा थियो होइन like what are the things that we want to measure but we still wanted to kind of understand from like the grassroots level मा कि उहाँहरूले कसरी बुझ्नु भएको छ र उहाँहरूलाई कस्तो फिल हुन्छ होइन भनेर चाहिँ हामीले नेपालमा र केन्यामा गएर चाहिँ नि के अरे वुमेन्स ग्रुप्सहरूलाई नै सोध्यौँ के हो त लाइक तपाईँहरूलाई चाहिँ इम्पावरमेन्ट भनेको चाहिँ इम्पावर्ड चाहिँ कहिले फिल गर्नुहुन्छ तपाईँहरू भन्दाखेरि उहाँले भन्नुभयो टाइम भन्नुभयो कि भन्दा चाहिँ अब दिनभरि काम गरिरहेको छु होइन राति आएर टाइमै छैन भने म अरू के कामै गर्न सक्दिनँ सो द्याट आई क्यान बी इम्पावर्ड होइन सो जे पनि नयाँ टेक्नोलोजी आउँछ जे पनि काम हुन्छ त्यसले मेरो टाइम अलिकति सेभ गरिदियो भने देन आई क्यान युज द टाइम टु डु समथिङ एल्स होइन म बिजनेस गर्न सक्छु कि यहाँ हुन्छ नि भेजिटेबल फार्मिङ गर्न सक्छौँ कि होइन त्यो भएपछि टाइम चाहिँ एकदम इम्पोर्टेन्ट भन्नुभयो होइन त्यसरी नै अब इन्कम एन्ड एसेट होइन अब मैले धेरै कमाएँ भने आई फिल इम्पावर्ड होइन नलेज एन्ड एजुकेसन मैले अलिकति नलेज बढ्यो भने इम्पावर्ड हुन्छु नि हेल्थ होइन म एकदम हेल्थी छु भने आई फिल इम्पावर्ड अब एकदम बिरामी भएर बसिरहेको छु भने के को इम्पावरमेन्ट होइन अनि लिडरसिप भन्ने पनि आयो होइन लिडरसिप भेरी रिलेटेड टु पार्टिसिपेन्ट्स अनि फुड सिक्युरिटी भन्ने आयो कि देन द्याट वाज लिल ट्रिकी फर अस हामीले चाहिँ फुड सिक्युरिटी हामीले पनि सोचेको थिएनौँ भनेपछि हामीलाई अलिकति हाम्रो अलिकति मेथोडोलोजिकली सोच्दाखेरि चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्यो फुड सिक्युरिटी किन भन्नुभयो होला इम्पावरमेन्टमा भनेर यो चाहिँ हामीले केन्यामा महिला वुमेन्स ग्रुपहरूसँग कुरा गर्दाखेरि आएको क्या अनि हामीले सोध्यौँ फुड सिक्युरिटी किन त लाइक वाइ इज फुड सिक्युरिटी पार्ट अफ योर इम्पावरमेन्ट इज इट बिकज हुन्छ नि तपाईँ न्युट्रिसन भयो भने चाहिँ हेल्थी भयो भने चाहिँ इम्पावर फिल हुने हो भनेर भन्दा चाहिँ नि उहाँ त्यहाँ एकदम इन्ट्रेस्टिङ कुरा के निस्क्यो भन्दाखेरि एकजना महिला हुनुहुन्थ्यो लिडर उहाँले के भने मैले के गरेर एट दि एन्ड अफ द डे इफ आई डोन्ट पुट फुड अन द टेबल फर माई हस्बेन्ड होइन उसले मलाई कुट्छ होइन बिकज खाना पकाउने रेस्पोन्सिबिलिटी मेरो होइन अब त्यो मेरो लोग्नेले कुटिरहेछ भने म कहाँबाट इम्पावरमेन्ट हुनु म जति पैसा कमाएर ल्याए पनि जे आए पनि खाना पकाएर मैले अगाडि राख्दिनँ भने मलाई मेरो लोग्नेले कुट्छ कहाँबाट इम्पावरमेन्ट हुन्छु भन्ने चाहिँ कुरा निस्क्यो कि सो द आई थट वाज लाइक इन भेरी इन्ट्रेस्टिङ इन्साइड एज टु लाइक हामीले अब जति पनि थ्योरीहरू सोध्छौँ होइन टाइम यताउता सोच्छ तर ग्राउन्ड रियालिटी बुझ्दाखेरि चाहिँ अलिकति लाइक हुन्छ लाइक फुड सिक्युरिटी हेल्थको लागि मात्रै होइन कि लाइक लिटरली सिक्युरिटीको लागि नै हो फुड सिक्युरिटी भनेको भन्ने जस्तै कुरा निस्किन्थ्यो कि सो आइम जस्ट गिभिङ यु एन एक्जाम्पल अफ दिस स्ट्यान्डर्ड एज अ वे लाइक यो पनि एउटा टुल हो दिस इज समथिङ सर्टिफिकेसन लेभल धेरैजनाले आई मिन इफ यु गो टु एभ्री संस्था जसले पनि चाहिँ यो एउटा बनाउनु भएको छ होइन बनाउनु भएको छ यस्तो खालको मेजरमेन्ट्सहरू so you can analyze it and look at it there's a lot of these tools that are out there right and I'll move quickly move on to the next one अनि जहिले पनि हामीले यो वुमेन्स इकोनोमिक इम्पावरमेन्टको कुराहरू गर्यो भने चाहिँ यो जुन लेफ्ट साइडको देख्नुहुन्छ नि तपाईँले त्यो बिग ग्रिन बक्सेसमा यो पोइन्ट्सहरू चाहिँ आउँछ कि इन्फर्मेसन छैन भन्छ कि ल्याक अफ इन्फर्मेसन हामीलाई थाहा नै छैन होइन कतिजना महिलाहरू लिडर हुनुहुन्छ कतिजना महिला बिजनेस ओनर्स हुनुहुन्छ मलाई थाहा छैन भन्छ होइन अनि अर्को डिस्कसन पोइन्ट चाहिँ के आउँछ भने एकदमै गाह्रो छ यो पर्सेप्सनहरू यो सबै पर्सेप्सन हो अब मलाई कसरी म इम्पावर हुन्छु इज भेरी डिफ्रेन्ट देन दि अदर पर्सन होइन त्यसैले यो एकदमै मेजर गर्न गाह्रो छ भन्नुहुन्छ होइन अनि अर्को चाहिँ के हुन्छ भने अब इम्पावरमेन्ट भनेको त मैले फिल गरेर मात्रै भएन यो त सोसाइटल नर्म नै चेन्ज हुनुपर्ने हो होइन त्यसलाई कसरी मेजर गर्ने भनेर चाहिँ त्यस्तो खालको क्वेसन्सहरू आउँछ कि सो एज बडिङ इकोनोमिस्ट तपाईँहरू जो हुनुहुन्छ होइन इकोनोमिक्समा काम गर्नु भएको छ आई थिङ्क दिज आर लाइक भेरी इन्ट्रेस्टिङ आई मिन इट्स अ ग्राउन्ड रियालिटी हामीलाई जहाँ पनि गयो भने यो 3-4वटा योभन्दा बढी पनि ब्याकल्यासहरू आउँछ होइन तर यो 3टा कुराहरू चाहिँ आइरहेको हुन्छ अब हामीले यसैलाई लाइक ब्रेकडाउन गरेर हेऱ्यो भने अब ल्याक अफ इन्फर्मेसन भन्यो भने लेट्स कलेक्ट मोर डाटा होइन छैन भने कलेक्ट गरौँ न त अब कसरी कलेक्ट गर्ने भन्दाखेरि सेन्सस हुन्छ हाम्रो होइन नेपालको पनि सेन्सस हुन लाग्छ यो वर्ष अब सेन्सस हुँदाखेरि लेट्स मेक स्योर द्याट वी गेट द डेटा द्याट पिपल आर सेङ वी डोन्ट ह्याभ
महिला उद्यमीहरू कतिजना हुनुहुन्छ होइन, महिला के वुमेन हेडेड हाउसहोल्ड्सहरू कति हुनुहुन्छ, उहाँहरूले कति कमाउनुहुन्छ, त्यो इन्फर्मेसन ल्याउँ न त, सेन्सस गरौँ होइन। अनि अर्को यो डेटा एक्स भन्ने एउटा ऊ पनि प्रोजेक्ट पनि छ होइन, तपाईँहरूले पनि अनलाइन सर्च गर्नु होला। त्यसै पनि त्यही काम हो उहाँहरूको, वुमेन रिलेटेड डाटाहरू चाहिँ कलेक्ट गरौँ भन्छ होइन। र कुनै कुनै देशमा चाहिँ यो नेसन वाइड वुमेन्स इम्पावरमेन्ट डेटा भनेर छुट्टै एउटा सेन्सस भन्दा पनि छुट्टै एउटा चाहिँ रिसर्च आई थिङ्क केन्यामा गर्नुभएको छ होइन, त्यस्तो गर्नुपर्ने हो किन नेपालमा, राइट? नेपाल जस्तो देशमा त्यस्तो गर्नुपर्ने हो कि टु कलेक्ट द डेटा। सो देयर इज अ लट अफ दिज लाइक यु नो आर्गुमेन्ट हुँदाखेरि काउन्टर आर्गुमेन्ट जस्तो नि, जस्ट प्रोभाइडिङ यु सम रेकमेन्डेसन होइन। र सेकेन्डमा चाहिँ हार्ड टु मेजर पर्सेप्सन के भयो, त्यो इम्पावरमेन्ट के हो, कसरी मेजर गर्ने भनेर चाहिँ हुन्छ नि अब सक होइन, अब हुन्छ नि कसरी अब कतिजना महिला ट्रेनिङमा आएर कलेक्ट गर्न मिल्छ, अब उनीहरूले कस्तो फिल गर्यो, कसरी के अरे मेजर गर्ने भन्ने चाहिँ त्यो क्वेसन आउँछ क्या। तर एज यु गाइज नो लाइक तपाईँहरू पनि अब रिसर्चर हुनुहुन्छ होइन, इकोनोमिक्समा पढ्नु भएको छ, तपाईँको बिजनेसमा कति इक्जाम्पल छ होइन। बिजनेस अब तपाईँले इफ यु डु लाइक बिहेभियरल इकोनोमिक्समा जानुभयो भने त्यो पुरा बिहेभियर र पर्सेप्सन नै हामीले मेजर गर्न सक्छौँ होइन। अनि मलाई चाहिँ हामी एकचोटि कुरा गरिरहँदाखेरि एकताका चाहिँ अब कसरी चाहिँ होइन यो वुमेन्स इकोनोमिक इम्पावरमेन्ट मेजर गर्ने एकदमै यो पर्सेप्सनको कुराहरू चाहिँ हामीले कसरी चाहिँ एक्ज्याक्ट पोइन्टमा ल्याउने भन्दाखेरि हामीलाई एकजनाले के इक्जाम्पल दिनुभयो भने इन्सुरेन्स कम्पनीलाई सोध्नुहोस् भन्थ्यो। बिकज इन्सुरेन्स कम्पनीले त यस्तो यस्तो गजबको क्यालकुलेसन्सहरू निकालेका छन् जहाँ कि हुन्छ नि तपाईँको अब के अरे नतिर्नलाई होइन, तपाईँको इन्सुरेन्स नतिर्नलाई उहाँहरूले गजबको क्यालकुलेसन्सहरू निकाल्नु भएको छ, इकोनोमिक के अरे टुल्सहरू निकाल्नु भएको छ, उहाँलाई सोध्नु भन्नुहुन्थ्यो। अनि अर्को चाहिँ तपाईँहरू इफ यु गाइज आर डुइङ सम काइन्ड लाइक बिजनेस एनालिसिसहरूको कामहरू पढिरहनु भएको छ या गरिरहनु भएको छ भने यु गाइज नो अबाउट रिस्क एनालिसिस होइन, थरीको रिस्क एनालिसिस गर्छौँ। एन्ड देयर इज इभन टर्म कल वाटरफल अफ रिस्क भन्ने छ होइन। सो लाइक एकदम डिजास्टरको रिस्क, क्लाइमेट चेन्जको रिस्कदेखि लिएर होइन अब त्यो रिस्क अफ एन इन्डिभिजुअल लाइक सो रिस्क एनालिसिसहरू गर्छौँ हामीले, त्यो पनि एउटा इट्स अल पर्सेप्सन त हो नि, राइट? अनि हामी पर्सेप्सनकै मेजरकै कुरा गर्छ, स्टक मार्केट पनि लेखिदिएको मैले होइन, बिकज स्टक मार्केट इज अल पर्सेप्सन एन्ड समहाउ वी आर मेजरिङ इट एन्ड पिपल आर मेकिङ मनी आउट अफ इट होइन। मैले यहाँ के गर्न खोजेको यो डिस्कसनमा भन्दा चाहिँ जस्ट बिकज यु नो कसैको फिलिङ्स, कसैको लाइक त्यो मेजर गर्दाखेरि चाहिँ के अरे वुमेन्स इकोनोमिक इम्पावरमेन्ट भनेको चाहिँ एकदमै होइन फिलिङको कुरा हो, आफ्नो पर्सेप्सनको कुरा हो भनेर चाहिँ अलिकति विसी वासी कुराहरू गर्न थाल्यो भने चाहिँ यु नो द आर्गुमेन्ट इज लाइक यु नो वी अलरेडी रन अन दिज, देयर इज अलरेडी यु नो इकोनोमिक्स मोडल्सहरू छ द्याट वी क्यान युज टु डु द्याट भने चाहिँ अलिकति एनालिटिकली चाहिँ हामीले एक्सप्लेन गर्न चाहिँ सक्छौँ कि, एन्ड वी हेभ टु डु इट है, बिकज एज अ पुस भनौँ होइन। र यो थर्डमा चाहिँ हार्ड टु मेजर भन्छ कि चेन्ज इन सोसल नर्म्स होइन, गाह्रो छ। सोसल नर्म भनेको 6 महिनाको प्रोजेक्टले तपाईँले सोसल नर्म चेन्ज गर्न सक्नुहुन्न। सो द पोइन्ट इज लङ टर्म प्रोजेक्ट गर्नु पर्यो होइन, लङ टर्म डाटा सेटहरू कलेक्ट गर्नु पर्यो। तपाईँहरूले 6 महिनाको प्रोजेक्ट होइन 6 वर्षको प्रोजेक्ट ल्याउनु पर्यो होइन। अनि सर्टन चेन्जेस त एकदमै जेनेरेसन्समा हुन्छ होइन, त्यो त 2-3 के अरे महिनामा हुने कुरा होइन। सो यु नो सो लाइक वी हेभ टु हेभ दोज आर्गुमेन्ट। मैले एउटा चाहिँ बेस्ट केस र पाइलट ट्र्याप भन्छु कि हामीलाई चाहिँ त्यो वुमेन्स इकोनोमिक इम्पावरमेन्ट चाहिँ एउटा बेस्ट केस सिनारियो देखाइदियो भने चाहिँ ल है यो चाहिँ हुन्छ, यसबाट चाहिँ पाइलट बनाऊ भन्छ। र अस्ति भर्खर मलाई एकजना साथीले सुनाउँदै हुनुहुन्थ्यो, उहाँहरू एकजना भारी चाहिँ एउटा क्लाइमेट रिलेटेड प्रोजेक्टमा, अनि गाउँको मान्छेले के भन्नुभएछ भने तपाईँहरूले पाइलट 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 मात्र गर्नुहुन्छ, प्लेन चाहिँ कहिले ल्याउनुहुन्छ भनेर सोधेछ कि बिकज वी डोन्ट वान्ट टु बी इन दिस स्पेस वेयर लाइक नेपालमा चाहिँ त्यस्तो धेरै हुन्छ कि people come, they have this amazing ideas, pilot गर्छु भन्छ 6 महिना गर्नुहुन्छ, it never goes anywhere, it never gets funded होइन। अनि obviously you cannot do any effective हुँदैन होइन। but anyway like अलिकति हाम्रो लोकल लेभलको रमाइलो कुराहरू इज लाइक होइन पाइलट भन्नुहुन्छ, प्लेन चाहिँ कहिले हुन्छ भने लाइक वी वान्ट टु फ्लाइ अफ होइन, त्यो चाहिँ हुँदैन भनेर। सो एनिवे दिज आर सम अफ द यु नो लाइक वुमेन्स इकोनोमिक इम्पावरमेन्टको कुरा गर्दाखेरि आउने चाहिँ डिस्कसन पोइन्ट्स एन्ड यु नो क्रिटिकल लाइक एउटा एनालिसिस भन्दा पनि रिस्पोन्सेसहरू भनौँ न होइन, फ्रम आवर पोइन्ट अफ भ्यू त्यो छ होइन। र तपाईँले अब डाटाकै कुरा गर्नुभयो भने होइन अब छ नेपालमा पनि के अरे यस्तो रिपोजिटरीहरू छ, नेपाल इन डाटा भन्ने होइन, तपाईँहरूले पनि हेर्नुभयो होला। तपाईँ त्यहाँ जानुभयो भने यु नो यस्तो खालको एउटा पेज आउँछ जहाँ यु क्यान लुक थ्रु लाइक हरेक एसडिजीको इन्डिकेटरको चाहिँ कहाँ छ त, अनि इफ यु तपाईँ त्यो सी डिटेल अब यो दिस इज नट अ लाइभ वेबसाइट अनफर्चुनेटली, सी डिटेल भन्नेमा क्लिक गर्नुभयो भने त्यो कहाँबाट उहाँले यो ल्याउनु भएको भनेर पनि लेख्नु भएको छ उहाँहरूले होइन। सो छ, सो दिज रिपोजिटरिज आर देयर एन्ड वी क्यान सी दिज डेटाहरू देख्न सक्छौँ होइन।
तर के छ भने लाइक हेर्नुहोस् proportion of time spent on unpaid domestic and care work को छैन, डाटा नट अभाइलेबल, कसैले पनि कलेक्टै गरेको छैन होइन. सो यस, द ल्याक अफ डेटा, हामीले इन्फर्मेसन कहिले काहीँ चाहिँ जहिले पनि त्यो मात्रै भन्छ, हामीलाई अलिकति इरिटेट होला होइन. बट द पोइन्ट इज देयर इज नो डेटा, द्याट इज द ट्रुथ होइन. त्यसमा इन्भेस्ट गर्नु पर्यो, त्यसमा मोडल्सहरू निकाल्नु पर्यो होइन, हामीले कुराहरू निकाल्नु पर्यो. अनि एउटा यो अर्को एउटा वेबसाइटमा तपाईँहरूलाई अलिकति डिरेक्ट गर्न चाहन्छु. यो चाहिँ वुमेन काउन्ट भन्ने चाहिँ एउटा वेबसाइट छ होइन, जहाँ चाहिँ तपाईँ जानुभयो भने हरेक देशको चाहिँ यो वुमेन रिलेटेड, जेन्डर स्पेसिफिक इन्डिकेटर्सहरूको चाहिँ उहाँले कुरा गर्नुहुन्छ. अनि तपाईँले नेपालको डाटामा जानुभयो भने के भन्नुहुन्छ भने SDG को SDG एज यु गाइज नो देयर्स लाइक सो मेनी गोल्स, अनि हरेक गोलमा 100वटा के अरे 100वटा त नभनौँ, धेरै नै इन्डिकेटर्सहरू छ होइन. उहाँले चाहिँ के भन्नुहुन्छ भने इन नेपाल ओन्ली 31.5% अफ इन्डिकेटर्स निडेड टु मोनिटर द SDG फर जेन्डर पर्सपेक्टिभ्स आर अभाइलेबल. सो जेन्डर पर्सपेक्टिभ मेजर गर्ने 31.5% इन्डिकेटर्स मात्रै हामीले चाहिँ के अरे युज गरेका छौँ होइन. अब ग्याप चाहिँ कहाँ छ भन्दाखेरि अघि मैले देखाएको थिएँ नि, द वान राइट बिफोर दिस वान, अनपेड केयर एन्ड डोमेस्टिक वर्कको डाटा छैन. कि लेबर मार्केट इन्डिकेटर सच जेन्डर पे ग्यापको डाटा छैन नेपालमा. स्किल्स इन इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको डाटा छैन है. सो दिस इज ट्रु, डाटा नभएको भनेको ट्रु नै हो होइन. तपाईँहरूले पनि अब if you guys thinking of like where do I want to concentrate my like effort and time, and you are focusing on economics like hard data science मा जाँदै हुनुहुन्छ, जेन्डरको रिसर्च गर्न चाहनुहुन्छ भने यसमा गर्नुहोस् होइन. bring in ideas and like how can we collect it, how can we work with the ministries, UN women हरूसँग काम गरौँला होइन. र अर्को इन एडिसन अरू एरियाजहरू जस्तै यो जेन्डर एन्ड पोभर्टी, वुमेन्स एक्सेस टु एसेट्स, फिजिकल एन्ड सेक्सुअल हरासमेन्ट, जेन्डर एन्ड इन्भाइरोमेन्ट, त्यहाँ पनि प्रोबेबल के अरे कम्पेरेबल मेथोडोलोजीहरू छैन नेपालमा है. सो अब यो नभएपछि अभियसली डाटा नै यो यस्तो डाटाहरू विच इज एक्चुली अभाइलेबल इन लट अफ अदर कन्ट्रिज होइन. लो इन्कम कन्ट्रिजहरूमा कमै छ, हामी पनि त्यहीमा पढ्छौँ होइन. तर नहुँदाखेरि चाहिँ अब के पोलिसिजहरू ल्याउनको लागि डाटै छैन होइन, कति गफ मात्रै गरेर भएन, फ्याक्ट्स दिनु पर्यो. सो द्याट इज ट्रु, डाटा छैन भनेर हामीलाई थाहा छ है, द्याट इज द ट्रुथ. तर मैले यहाँ देखाउनु खोज्दैन एलिफेन्ट इन द रुम कि आई ट्राई टु बी भेरी लिटरल एन्ड फनी, बट आई डोन्ट नो इफ यु गाइज फाइन्ड इट दैट वे. द एलिफेन्ट इन द रुम, हामी जति नै भनौँ न डाटा छैन हो, पर्सेप्सन मेजर गर्न पनि अलिकति गाह्रो मुस्किलै छ, लङ टर्म डाटा कलेक्ट गर्नको लागि पैसा छैन, बजेट छैन होइन भन्छौँ हो, त्यो दोज थिङ्स आर अल करेक्ट. तर हामीले चाहिँ एज वेन वी वर्क इन द स्पेस अफ जेन्डर इक्वालिटी, वुमेन्स इकोनोमिक इन्भाइरोमेन्ट, the biggest elephant in the room is societal norms and practices हैन. डाटा किन नभएको, हामीले सेन्ससको डाटा बनाउँदाखेरि खै त महिलाहरूको चाहिँ इन्फर्मेसन हामी किन कलेक्ट गरेनौँ होइन. त्यो इट्स नट जस्ट मेथोडोलोजिकल के अरे ब्लाइन्ड स्पट मात्रै होइन कि, हाम्रो जेन्डर ब्लाइन्डनेसले गरेर पनि भएको, हाम्रो सोसाइटल नर्म्सले गरेर पनि भएको होइन. कामको अब हामीले क्वेसन सेन्ससको क्वेसनै सोद्धाखेरि पनि काम को गर्नुहुन्छ भन्यो भने ए मेरो हस्बेन्ड होइन माइग्रेट गरेर जानुभएछ, काम गर्नुभएको छ भन्नुहुन्छ. काम भनेको पैसा आउने जति काम होइन, पैसा नआउने जुनमा चाहिँ दिनभरि काम गरेर खाना पकाउने, भाँडा माझ्ने होइन, आजकल त अब कम्युनल कामहरू पनि कति हुन्छ, त्यो सबै चाहिँ पैसा आउँदैन, सो त्यसलाई काम भन्दैन. अनि सेन्ससमा टिप्दाखेरि अभियसली त्यहाँ त एकजनाले वेज अनर हुनुहुन्छ, उहाँको पैसाले काम गराएको छ भनेर भन्यो होइन. सो these are all of our gender blindness, यो societal norms, practices को कारणले चाहिँ जति पनि हामी टुल्स ल्याए पनि, जति पनि हामी आर्गुमेन्ट गरे तापनि it's because of these things right? So we have to be like quite aware that there is a big elephant in the room is that societal norms and practices and so we have to as even if you are a hardcore econometrics analysis गर्ने मान्छे हैन expert, we have to be very aware that there's this whole societal thing that is also happening, and we have to be pretty aware of that as well. So the actions I want to leave with some action that we can do. Okay, the nucleus is the data. Fine. Data is छैन, हामी कसरी काम गर्ने भन्नुहुन्छ होला हैन. Okay, fine. Data collect गरौँ. Data collect राम्रो methodology ल्याएर तपाईहरु जस्तो young researchers आउनु भएर हामी data collect गरौँ हैन. Data collect गरेर मात्र भएन. लजहरु चेन्ज गर्नु पर्यो, लजहरु ल्याउनु पर्यो हैन. ल पनि हामीले ल्यायौं अरे. अब ल ल्याएर के गर्ने? पर्सेप्सनै चेन्ज भएको छैन है. केटी मान्छे काम गर्न जानु हुँदैन, केटी मान्छेले कमाएको पैसा इज नट इन्कम, के अरे हाउस होल्ड इन्कम होइन भनेर भन्दियो भने के गर्ने हैन.
So perception पनि change गर्नु पर्यो about what is why women's economic empowerment is necessary हैन अनि त्यो perception change गरेर त्यसलाई sustain change पनि गर्नु पर्यो त्यो एकचोटी त्यो 3rd महिनाको प्रोजेक्ट 1 वर्षको प्रोजेक्टले चेन्ज गर्दैमा हुनेवाला छैन हैन सो अब यो तपाईहरुलाई प्रेजेन्ट गर्नुको कारण चाहिँ के पनि थियो भने यु गाइज आर कमिङ फ्रम भेरी स्पेसिफिक लाइक इकोनोमिक्स हैन अब तपाईहरुको सोनवी भन्ने बित्तिकै वुमन इन इकोनोमिक्स भनेर नै हामी ग्रुप बनाउनु भएको छ हैन तर एज आइम प्रिटी स्योर लाइक आजकल मैले पनि ब्याचलर्स बिजनेस एन्ड इकोनोमिक्समै थियो मेरो पनि हैन त्यो बेला अलिकति इकोनोमिक्स भन्दा इज लाइक भेरी लाइक इकोनोमेट्रिक्स एन्ड लाइक सिट डाउन एन्ड डु लाइक भेरी सिरियस इकोनोमिक्स थिङ्स हैन तर अहिले त डेभलपमेन्ट इकोनोमिक्स बिहेभियर इकोनोमिक्स भनेर धेरैवटा लाइक विङ्सहरू आइसकेको छ विथ इकोनोमिक्स हैन सो you do need to have a perspective beyond what you're doing हैन तपाईहरुले इन्टरडिसिप्लिनरी ग्रुप्सहरू आर भेरी इम्पोर्टेन्ट तपाईले इकोनोमिक्समा काम गर्छु भन्दैमा इकोनोमिक्स मात्रै गर्छु भन्नु भएन हैन तपाईले सोसाइटल इश्यूजहरू लाइक एडभोकेसी ग्रुप्सहरूसँग काम गर्नुहोस् हैन उहाँहरूलाई के चाहिएको छ डेटा त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले लजहरू पुश गर्न सक्नुहुन्छ हैन वुमेन्स इकोनोमिक इम्पावरमेन्टमा काम गर्दै हुनुहुन्छ भने देयर इज अ लट अफ एडभोकेसी ग्रुप्स इन नेपाल उहाँहरू काम गर्दै हुनुहुन्छ वुमेन इन अघि मैले देखाएको जस्तै नेपाल इन डेटा भने जस्तै वुमेन इन के अरे वुमेन इन लिडरसिप त्यस्तो भन्ने खालको संस्थाहरू छन् उहाँहरूलाई के चाहिन्छ हैन सो what I'm trying to say is, you need to look beyond your sector and you have to work together because ultimately, हामीले sustained, societal change when we talk about one's economic environment. Of course, we can, as an individual, we can just do so much. So let's be part of, a bigger call. Let's be part of bigger groups. Go beyond your small group of, expertise. And learn and discuss and garnus हैन so my recommendation as action for Sonvi itself is also तपाईले जुन यो I think it's a monthly series I don't know like if it's a monthly series or something try to bring speakers and discussions beyond economics and thanks for bringing me because I'm not really a economist per se though I do rely a lot on the economic theories and all that हैन because I think in future that you're planning on doing, it has a larger implication on society itself. Until you might not be very much aware of certain things. You might not be aware of gender terms and woman ko. If you're thinking of working on a woman's economic empowerment and measurements for that, try to do multidisciplinary work. Try to realize तपाईँको कामले चाहिँ कसरी चाहिँ इफेक्टहरु गर्न सक्छ and hopefully leading to some policy change and also perception and behaviors as well हैन so त्यो गर्नु होला त्यति भन्दै I mean this is I'm just kind of call to action बाइ चाहिँ म एन्ड गर्न चाहन्छु है अनि looking forward to a discussion starting now I'm sorry मैले अलिकति धेरै लामो टाइम लिएको छ then I was planning on doing but we still have few minutes to discuss and I'm available even after 7 if we need to. So thank you so much, Ashruta. I think I am done with my presentation. And I will stop sharing my screen. All right. So at this point, any questions, you may feel free to raise your hands or type your questions in the chat box. Yeah, please go ahead and unmute yourself if you would like to ask any questions while everyone's preparing their own. मलाई चाहिँ मैले एक दुईवटा क्वेशन्सहरु जट डाउन गरेको थिएँ so if you don't mind Dr. Anta मैले नै सुरु गरेँ. Yeah, sure, please. All right, so हजुरले governance lab मा having worked with so many government agencies, I love your agenda of being engaged with government agencies instead of just conducting policy research and concluding कि ल governmentले चाहिँ policy change गर्नुपर्छ भन्ने हैन. So yeah, very different, very amazing. So what did you find, like how prioritized is women's empowerment and perhaps your measurement कै कुरा पनि how prioritized is it and अहिले त I think there are a lot of young maybe not like super young but mid aged folks working in the government, so how prioritized is it for them to be aware of
या प्रायोरिटिजहरू अब उहाँहरूलाई मन्त्रालयहरूमा काम गर्दा प्रायोरिटिजहरू कहाँबाट आउँछ भन्दाखेरि वाट इज दि देशकै होइन र मन्त्रालयकै उहाँहरूको स्ट्राटेजी फोकस चाहिँ के छ होइन त्यो भएर आउँछ अब अभियसली महिला मन्त्रालयमा जानुभयो भने उहाँहरूको फोकस मिनिस्ट्री अफ वुमेन एक्चुली चिल्ड्रेन डिसेबल्ड एन्ड ऊ पनि छ होइन एल्डरली पनि छ बट एनिवे अब त्यहाँ तपाईँले महिला मन्त्रालयमा हेर्नुभयो भने पनि होइन उहाँहरूको लाइक प्रायोरिटिजहरू हुन्छ वुमन अन्टरप्रेनरसिप जस्तोहरूमा चाहिँ अहिले अलिकति अन्टरप्रेनरसिप इन जेनरल मा चाहिँ सबै मन्त्रालयमा हामी जाँदाखेरि अन्टरप्रेनरसिपमा काम गरौँ भनेर चाहिँ उहाँहरूले एक्साइटेडली कुरा गर्नुहुन्छ होइन तर अनि पछि अलिकति आई थिङ्क जति पनि नेपालमा चाहिँ द गुड थिङ अबाउट नेपालमा चाहिँ जस रिप्रेजेन्टेसनको कुरा गर्दाखेरि चाहिँ त्यति ब्याकलास आउँदैन इन द सेन्स द्याट 33% चाहिँ हुनुपर्छ है महिलाहरूको रिप्रेजेन्टेसन भन्दाखेरि द्याट इज नट सिन एज लाइक समथिङ पिपल डोन्ट पुस ब्याक अन द्याट होइन त्यो चाहिँ गिभनै जस्तो भइसकेको पनि छ होइन विच इज अ गुड थिङ तर यो वुमेन्स इकोनोमिक इम्पावरमेन्टको मेजरमेन्टकै कुरा गर्दाखेरि र यस्तो खालको नुवान्सहरू कुरा गर्दाखेरि चाहिँ इट्स स्टिल अ डिफिकल्ट इट्स स्टिल एन अपहिल ब्याटल उहाँहरू बिकज उहाँहरू पार्टिसिपेसन र यसलाई प्रायोरिटी बनाउनेमा नै लागिरहनु भएको छ होइन अब यसलाई चाहिँ हामीले नुवान्स लेभलमा हेरौँ होइन पर्सेप्सनहरू मेजर गरौँ भनेर भन्दाखेरि चाहिँ मन्त्रालयको लेभलमा चाहिँ इन्डिभिजुअली दे माइट बी इन्ट्रेस्टेड होइन सचिव सहसचिवहरू इफ देयर इन्ट्रेस्टेड इन द टपिक हुनुहुन्छ होला तर हामीले इन जेनरल हेऱ्यौँ भने चाहिँ त्यति हुनुहुन्न बट फर इक्जाम्पल युएन वुमेन अनि युएनएफपिए त्यस्तो ठुल्ठुलो संस्थाहरूले वर्ल्ड ब्याङ्कहरू भयो होइन उहाँहरूले आएर चाहिँ मन्त्रालयसँग पार्टनर गरेर डाटा कलेक्ट गर्छु र हामी यस्तो यस्तो गर्छु भन्नेमा चाहिँ गर्नुभयो भने नाइ भन्ने चाहिँ कमै हुन्छ है एन्ड आइम नट सेङ नट बिकज देयर सेङ इट बट अल्सो बिकज दे सी भ्याल्यु के मन्त्रालयहरूले पनि भ्याल्यु देख्नुहुन्छ इट्स जस्ट द्याट उहाँहरूले चाहिँ अब एउटा उहाँहरूको कपेसिटी पनि रिसर्चको कपेसिटी पनि लिमिटेडै छ होइन सो उहाँले यस्तो नुवान्स कुराहरू गर्नुहुन्न र गभर्मेन्टको प्रायोरिटीहरू पनि एकदम अब लार्ज स्केलै हुन्छ होइन त्यो हुँदैन तर केही गरेर अर्को एडभोकेसी ग्रुप्सहरूले या यो ठुलो संस्थाहरूले गएर चाहिँ हामीहरू चाहिँ तपाईँहरूसँग काम गरेर चाहिँ नि यसरी चाहिँ हाम्रै फन्डिङबाट यस्तो खालको चाहिँ के अरे डाटाहरू चाहिँ कलेक्ट गर्न चाहन्छौँ हामीसँग मिलेर काम गरौँ भन्यो भने चाहिँ आई एम प्रिटी स्योर दे आर भेरी ओपन टु द्याट महिला मन्त्रालयको कुरा गर्दैछु है एन्ड बिकज त्यहाँ उहाँहरूलाई पनि थाहा छ कि अल्टिमेटली उहाँहरूले पनि आन्सर गर्नुपर्ने भइरहेको हुन्छ देशै हुन्छ नि म यस्तो मिटिङमा गएको थिएँ मेरोमा फ्याक्टै छैन होइन मैले कुरामा भाषण मात्रै दिएँ मलाई अलिकति फ्याक्ट भएको भए सजिलो हुन्थ्यो भनेर उहाँले पनि भन्नुहुन्छ होइन सो वी आर विलिङ वी वान्ट टु वर्क विथ देम एन्ड प्रोभाइड देम द फ्याक्ट्स एन्ड अल द्याट एन्ड देन पुश द बााउन्ड्री कि बिस्तारै बिस्तारै एज वेल सो आई फिल लाइक महिला मन्त्रालयसम्म गयो भने चाहिँ उहाँहरूको चाहिँ डिमान्ड छ ओपन पनि हुनुहुन्छ तर बिकज अफ कन्ट्रिज प्रायोरिटिज एन्ड स्ट्राटेजी र उहाँहरूको आफ्नै लिमिटेसन अफ अन्डरस्ट्यान्डिङ त्यसले गर्दाखेरि चाहिँ जति हामी सोध्छौँ नि यसलाई अझै पुस गरौँ भनेर त्यहाँसम्म गर्नलाई चाहिँ अलिकति अहिले पनि अलिक स्ट्रगल चाहिँ छ बट इट्स नट इम्पोसिबल Thank you. Does anyone else have any questions? Okay. Yeah. Hi, everyone. Hi, me. Okay, na. Sunita? Zawansia. Thank you so much. It was a very insightful presentation. Just like Ashruta, I would like to ask you, economic empowerment भन्ना बित्तिकै चाहिँ it's not just महिला मन्त्रालय नि त we have like Ministry of Economic Development अथवा अर्थ मन्त्रालय अथवा स्पेशली एजेन्सीजहरू जस्तो सेन्ट्रल ब्याङ्क जसले चाहिँ फाइनेन्शियल इन्स्टिट्युसन्सहरूको लागि अथवा सेबन जसले चाहिँ नि नेप्सेको लागि हामी स्टक मार्केटको कुरा गर्दैछौँ अरू फाइनेन्शियल इन्स्टिट्युसन्सहरूको कुरा गर्दैछौँ होइन अलरेडी अब यस्तो अकोमोडेटिङ पोलिसिजहरू त आएको छ जस्तो वुमेन एन्टरप्रेनर्सहरूलाई चाहिँ प्रायोरिटी लेन्डिङबाट सर्टेन पर्सेन्टेज दिनुपर्ने त्यस्तो भनेर आएको त छ तर डु वी ह्याभ त्यो खालको स्टडिज जानेर चाहिँ यति फ्र्याक्सन अफ वुमेन पपुलेसनले चाहिँ साँच्चीकै के भन्छ नि यो फाइनेन्शियल इन्क्लुजनमा परेको छ अथवा उनीहरूले इकोनोमीमा यसरी कन्ट्रिब्युट गराएको छ यति एन्टरप्रेनर्सहरूले चाहिँ यति खालको इकोनोमिक ग्रोथमा कन्ट्रिब्युट गराएको छ भनेर त्यो खालको स्टडिजहरू कतिको भएको छ और इफ भएको छैन भने एजेन्सिज लाइक दायित्व और सनवी इटसेल्फ
त्यो स्कोप कतिको छ? म भएको छैन भन्दिनँ because I don't know all the research that's happening in Nepal. That's the thing about Nepal is like there's a lot of researchers doing a lot of research in their own spaces and hardly anything getting published, right? त्यो उहाँहरूको संस्थाको रिपोर्टिङमा छ होला, but हामीले सर्च गर्दाखेरि वुमन एन्टरप्रेन्योर्सहरुको के अरे इन्फर्मेसनको बारेमा रिसर्च गर्दाखेरि देयर इज भेरी लिमिटेड रिसर्च गरेको छ, धेरै छैन। र त्यो नगर्नुको कारण पनि त्यो नभएको कारण पनि के छ भने जुन तपाईले भन्नुभयो यो के अरे विदाउट कोल्याटरल महिला उद्यमीहरूलाई चाहिँ लोन दिने एन्ड अल अफ दोज थिङ्स द्याट जस्ट ह्यापन रिसेन्टली, राइट? सो we also need to know, like, you know, when you're doing a data collection, you want to have some historical data नि त। अब सिस्टममै कलेक्ट गरेर एउटा रिपोजिटरी गर्ने त्यो छैन हाम्रो यहाँ, हैन? त्यसको लागि छुट्टै रिसर्च गर्नुपर्ने हुन्छ, राइट? अब गरेकै छैन, लाइक आई सेड गरेकै छैन म भन्न चाहन्न बिकज आई डोन्ट नो अल द रिसर्च द्याट्स ह्यापनिङ। तर हामीले खोज्दाखेरि चाहिँ हामीले पनि थ्रु गभर्नेन्स ल्याब, हैन, हामीले पनि त्यो 2-3 वटा डिस्ट्रिक्टहरुमा हेरेर को महिला उद्यमीहरु इन्भल्भ हुनुहुन्छ इन ग्रोथ सेक्टर भनेर हामी रिसर्च गरेका थियौं, हैन? पूर्णिमा भन्ने प्रोजेक्ट एउटा लन्च भएको थियो, बट अनफर्चुनेटली द्याट डिडन्ट गेट कन्टिन्यू भएन, हैन? उहाँले चाहिँ नि के अरे कमिसन गर्नुभएको थियो एउटा रिसर्च जस्तो खालको। त्यो गर्दाखेरि चाहिँ it was to a point we were just looking at कति जना चाहिँ महिला उद्यमीहरु हुनुहुन्छ, उहाँहरूले कस्तो काम गरिरहनु भएको छ र कुन सेक्टरमा गरिरहनु भएको छ भने चाहिँ हामीले अब कलेक्ट गरेको हो। बट इट्स अ भेरी स्मल स्केल, हैन? तपाईले भन्नुभयो कस्तो लार्ज स्केलमा के अरे उ भरि नै नेसन वाइड नै महिला उद्यमीहरु कतिजना हुनुहुन्छ, कसरी काम गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। फर एक्जाम्पल एफविन छ हाम्रो, हैन? I'm pretty sure FWIN has the capacity, उहाँहरुको मेम्बरशिपबाट नै यो डाटा कलेक्ट गर्न सक्छौं होला। I know of you know couple of research that they've done themselves, जसले महिला उद्यमीहरुलाई चाहिँ कोभिड को टाइममा चाहिँ कस्तो गाह्रो भयो भएन भन्ने खालको रिसर्चहरु उहाँले गर्नु भएको छ। इसी मोडले कमिसन गरेको, आई थिंक इट्स पब्लिश्ड recently last week or something like that, तपाईले हेर्नु भयो हैन? So like I said, I mean I don't I'm not about के नेशनल स्ट्याटिस्टिक ब्युरोमा छ भनेर सोध्नु नि त्यसमा छैन। तपाईले त्यहाँ गएर खोज्नु भयो भने छैन नि हामीले। तर तपाईले अब संस्थाहरुमा गयो भने एफविनमा जानु भयो भने, हैन, अरु अब वुमेन्स एन्टरप्रेन्योर्सहरुसँग काम गराउनु भएको संस्थामा जानु भयो भने उहाँहरूले कलेक्ट गरिराख्नु भएको होला, हैन? सो त्यो मैले भन्न खोजेको चाहिँ लार्ज स्केल डेटा चाहिँ छैन र मैले जुन भने त्यो जुन हिस्टोरिकल डेटा चाहिन्छ नि हामीलाई अब के अरे हामीले यो के अरे ठुलो मोडल्सहरु युज गर्नको लागि त्यो चाहिँ हामीले अहिलेसम्म पाएको छैनौं। So there is a prospect, there is an opportunity there. So if we can like rally together and like form a group and actually get the funds, because the national level data collection is not cheap and not short term, यो लामो टाइमको लागि काम हुन्छ, हैन? त्यो हामीले गर्न सक्यो भने चाहिँ like I think this will be big value to the whole movement के र देशको लागि पनि ठुलो एउटा हुनेवाला छ है। So the perspective also especially to Sonvi, मलाई त आजै भर्खरै हेरेको थिए के यो सेसनमा पार्टिसिपेट गर्नुभन्दा अगाडि यो के रहेछ भनेर। And I think maybe you guys have already done this or you guys are aware of this. तर हाम्रो के भन्छ स्पेशली वुमेनहरुको लागि भनेर चाहिँ डी क्लासको फाइनान्शियल इन्स्टिट्युसन्सहरुले चाहिँ धेरै सर्भ गरिराछ, हैन? अब एबीसी को स्टेटस चाहिँ त्यति थाहा छैन स्ट्रङली वुमेनको हकमा चाहिँ कहाँनिर पोजिसन छ भनेर। बट आई थिंक एउटा मेगा ब्याङ्क भनेर जुन मेगा ब्याङ्क भनेर कमर्शियल ब्याङ्क छ, आई रिसेन्टली मेट द सीईओ एन्ड द डेप्युटी सीईओ देयर, हैन? अनि उहाँहरु चाहिँ women entrepreneurs womenहरूलाई स्पेशली सर्भ गर्नको लागि they're very much energetic towards it. So if you can approach them for one of your sessions, I think they'll add a great value to your team. Just like Ginaji, I think that's a great one. मैले अघि भने जस्तै नेपालमा चाहिँ वुमेन्स इकोनोमिक इम्पावरमेन्ट यस्तो कुरा गर्दाखेरि प्रोफेसनल लेभलमा pushback गर्ने एकदमै कम हुन्छ। I was like I said, I was based in Thailand for a long time. अनि हामीले एउटा ठुलो ब्याङ्क हो टेस्को
जस्तै टिपको समथिङ लाइक द्याट त्यस्तो एउटा ठुलो एउटा कमर्सियल ब्याङ्क्सको जुन सिइओ हुनुहुन्थ्यो महिला हुनुहुन्थ्यो उहाँसँग कुरा गर्न गएको थियौँ हामीहरू उहाँले सिधै भन्नुभयो कि थाइल्यान्डमा के अरे जेन्डर इक्वालिटीको इस्यु नै छैन भनिदिनु भयो कि सो इट्स अ नन इस्यु त्यस्तो त्यो लेभलमा हामी नेपालमा कुनै पनि हामीले संस्थाको सिइओ कहाँ गएर हामी कुरा गर्ने हामीलाई कसैले पनि भन्नुहुन्न क्या त्यो मैले भन्न खोजेको चाहिँ हाम्रो एटलिस्ट इन नेपाल हाम्रो अवेरनेस चाहिँ छ द्याट इट इज अ सिरियस इस्यु एन्ड वी सुड वर्क अन इट र उहाँहरूले एक्साइट पनि हुनुहुन्छ होइन तर म चाहिँ के च्यालेन्ज गर्छु भने हामी सबैजनालाई इज द्याट लेट्स गो बियोन्ड द नाइस फिलिङ लेट्स गो ब्याक टु लाइक के गऱ्यौँ त हामीले वाट इज द इम्प्याक्ट वाट वी डुइङ वाट इज द हाम्रो कामले के चाहिँ इम्प्याक्ट भइरहेको छ र एक्चुअल रिजल्ट्समा हामी जाउँ एन्ड आई थिङ्क वी हेभ टु मुभ अन फ्रम लाइक जहाँ हामी पुगिसक्यौँ नि नेपालमा लाइक पर्सेप्सनबाट चाहिँ वी हेभ टु मुभ अन टु जुन तपाईँले ब्याङ्कको कुरा भने आई थिङ्क द्याट इज रियली ग्रेट एन्ड हामी पनि नोट गर्छौँ चेतनाजी गभल्याबले पनि नोट गर्नुलाई म उहाँसँग जाँदाखेरि के कुरा गर्छु भने what have you done? I'm great. तपाईहरु एकदम एक्साइटेड हुनुहुन्छ तर तपाईहरुले के गर्नुभयो र के गर्न सक्छौं हामी भनेर चाहिँ त्यतातिर लाग्छौं के हामी and it's time to move on. Thank you so much. मलाई यो empowerment को कुरा गरिराख्दाखेरि you started off with empowerment being multidimensional, which is very much true, हैन तर financial अथवा economic financial is अलिकति different than economic again, हैन decision making देखि लिएर resourcesहरुमा control हुने कुरा I think financially empowered भयो भने चाहिँ you are at least हुन्छ नि 30% there के अनि त्यसपछि बाँकी हाम्रो education अब information health त्यो सबै कुरा त्यसले तान्दै जान्छ जस्तो लाग्यो I thought I should talk about this first तपाईले भन्नु भने ठिक they're all related नि हैन I mean obviously like if you are if you are very much के भन्नु पर्छ educated person हुनुहुन्छ तर you're not earning a lot you don't have a financial backing and obviously you can't do anything with that right so you need to have access to finance because of that तपाईले भन्नु भएको ठिकै हो I think like having some financial is very important like one of the important भनौं न हैन तर we have to be very तपाईले भन्नुभयो 30% भन्नुभयो तपाईले एकदमै politically correctly भन्नुभयो and that is not the only one and I think definitely true त्यसले गर्दा independence दिन practically maybe we can give some chance for others to ask question I hope you don't mind because 7 बजिसकेको छ हैन and we can like I'll be more than happy to like talk to you separately if you have any questions and my email पनि गर्न सक्नुहुन्छ हैन maybe Ashruta maybe we can ask some Prerita ma'am हजुरको question हजुरले आफै सोचिन्छ कि मैले पढेर सुनाइदिऊ chat ma okay हजुर so Dr. Wanta what in your view should be there to carry out research in areas where there is gap regarding gender perspective and can you explain more about agency and its role in gender so thank you Prerita ji sorry मलाई लड बढाइ तपाईको नाम भन्दाखेरि what is your view carry out research in areas where there is gap regarding gender perspective मैले त्यो अलिकति बुझिन your question चाहिँ so I'll go to the next one and maybe we'll come back to the first one so can you explain more about agency and its role in gender agency भनेको I mean unfortunately this can be a whole lecture agency भन्नेमा चाहिँ तपाई जेन्डरको कुनै पनि क्लास लिनु भएको छ भने it's quite a big concept भनौं मैले भन्दाखेरि सिम्प्लिफाई गरेर तपाईलाई भन्नु पर्यो भने चाहिँ म के भन्छु भने for example agency भनेको चाहिँ हामीले आफ्नो पावर युज गर्ने हो हैन पावर भन्नाले चाहिँ कस्तो हुन्छ भने I'll just give you an example केही गरेर हामीले भन्छ कि ओके देयर इज अ भेरी महिला हैन एकदम पुअर महिला हुनुहुन्छ उहाँको केही एक्सेस छैन ला उहाँ कस्तो डिसएम्पावर्ड हुनुहुन्छ भनेर हामीले सोच्यौं भने तर हामीले एक्चुअली उहाँलाई गएर सोध्यौं उहाँको लाइफस्टाइल हामीले हेर्यौं भने के देख्न सक्छौं होला भने एज अ एक्जाम्पल हैन मैले एकदमै यो त्यो त केस गर्दैछु के निकाल्दैछु कुरा हैन उहाँले चाहिँ आफ्नो सोशल नेटवर्कबाट गएर हैन अब हामीलाई के गरेर चाहिँ उहाँको पैसा छैन बच्चालाई स्कुलको लागि पैसा चाहियो भने मेबी उहाँले चाहिँ आफैले गएर के रे क्याश के रे लोनहरु माग्नु भएको होला and आफ्नो social network भित्रबाट right that is an agency that a woman is using even if in a very disempowered space that she's in
त्यसलाई हामी एजेन्सी भन्छौँ होइन र त्यसलाई चाहिँ हामी एउटा पावर पनि भन्छौँ उहाँले सोसल नेटवर्क पनि युज गर्नुभएको हो भन्छौँ होइन अब त्यसले गरेर उहाँ डेटमा पर्नुभयो उहाँलाई झन् भाइलेन्स सेक्युरिटीको इस्युज हो भने अफकोर्स द्याट इज डिसइम्पावरिङ होइन तर हामी चाहिँ के भन्छौँ भने चाहिँ जेन्डरको स्पेसमा चाहिँ हामीले जति पनि डिसइम्पावर्ड इन्डिभिजुअल जेन्डर भनेपछि त मेल फिमेल एन्ड डिफ्रेन्ट लेभल्स अफ मेल डिफ्रेन्ट काइन्ड्स अफ मेल एन्ड फिमेल हुन्छ होइन उहाँले कुनै न कुनै तरिकाले चाहिँ आफ्नो एजेन्सी चाहिँ युज गरिरहनु भएको हुन्छ होइन कहिलेकाहीँ एकदम एपेरेन्ट हुँदैन उहाँ गएर मोर्चा निकालेको जस्तो पावर होइन त्यो गरेको हुँदैन तर उहाँले चाहिँ निगोसिएट गरेर हुन्छ नि जसरी भए पनि आफूले चाहिँ कतै न कतै आफ्नो एजेन्सी युज गरेर चाहिँ सर्भाइभ गरिरहनु भएको हुन्छ होइन आइम नट सेङ द्याट लिड्स टु इम्पावरमेन्ट कहिलेकाहीँ डिसइम्पावरमेन्ट पनि हुनसक्छ त्यो कारणले गर्दाखेरि तर हामी चाहिँ त्यो कन्सेप्ट अफ एजेन्सीलाई चाहिँ हामी के लिन्छौँ भने ओके के गरेर त्यो महिला जुन गरिब महिला मैले अघि कुरा गरेँ उहाँ चाहिँ एकदम डिसइम्पावर्ड हाम्रो जुन पनि पर्सपेक्ट हाम्रो जुन पनि इन्डिकेटरबाट उहाँ एकदम डिसइम्पावर्ड देखिरहेछौँ बट सी हेज समहाउ म्यानेज टु युज अ सोसल कन्ट्याक्ट टु बरो मनी एन्ड पे फर एजुकेसन अफ द किड्स भन्यो भने त्यसलाई हामी चाहिँ उहाँको एउटा एजेन्सी पोजिटिभ एजेन्सी भनेर लिन्छौँ र त्यसलाई नै हामीले चाहिँ बेस मानेर अब हामी कसरी चाहिँ लाइक हुन्छ नि त्यसलाई चाहिँ हामीले क्यापिटलाइज गर्ने भनेर चाहिँ सोध्छौँ होइन सो फर इक्जाम्पल यही कन्सेप्टबाट चाहिँ तपाईँहरूले सुन्नुभयो होला माइक्रो क्रेडिटको कुरा होइन माइक्रो क्रेडिट एन्ड बङ्गलादेशमा त एउटा ठुलो रेभोल्युसनै भएको थियो अब नेपालतिर पनि सबैतिर आएको थियो ग्लोबली होइन माइक्रो क्रेडिट्स सो दिदी बहिनी ग्रुप भनेर ग्रुपहरू छ जहाँ चाहिँ होइन त्यो ढुकुटी जस्तो गरेर पैसा रिभल्भ गरेर क्रेडिट लिन्छ होइन त्यो होल कन्सेप्ट चाहिँ आएको त्यसबाट हो कि बाई अन्डरस्ट्यान्डिङ पोर वुमेन्स एजेन्सी उहाँहरूले 10-10 रुपियाँ 15-15 रुपियाँ जम्मा गरेर एउटा ढुकुटी बनाउनुहुन्छ त्यहाँबाट चाहिँ एकजनाले बरो गर्नुहुन्छ एक हप्तापछि फिर्ता गर्नुहुन्छ होइन सो त्यो कन्सेप्ट कहाँबाट आयो भन्दाखेरि उहाँहरूको एजेन्सीलाई हामीले चाहिँ एउटा पावर भनेर सोचेर त्यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गरेर चाहिँ अगाडि बढेको होइन सो होल त्यो माइक्रो क्रेडिटको जुन रेभोल्युसन आएको छ त्यो चाहिँ एउटा सानो एउटा हुन्छ त्यो चाहिँ एउटा एजेन्सी महिलाको एजेन्सीलाई बुझेर आएको हो नि सो द्याट इज हाउ वी सी एजेन्सी एन्ड हाउ एजेन्सी इज युज टु लाइक फोकस अन वुमेन्स इम्पावरमेन्ट है त्यसरी चाहिँ हामीले कुरा गर्न सक्छौँ त्यो एजेन्सी हामीले हरेक कुरामा डिटेलमा गर्न सक्छौँ सो द्याट इज वान म चाहिँ तपाईँ नाइला कबिरको 1997 को एउटा राम्रो एजेन्सी रिलेटेड पेपर्सहरू छ त्यो हेर्न चाहिँ रिक्वेस्ट गर्छु है एन्ड देन दोज आर लाइक त्यो हिस्टोरिक भएकोले इट्स रेडिली अभाइलेबल के गरेर अभाइलेबल छैन भने यु क्यान राइट टु मी आई हेभ दोज पेपर्स विथ मी आई क्यान सेयर द्याट विथ यु डाक्टर वन्ता साम्याङजीले पनि क्वेसन सोध्न चाहनुभएको थियो अघि ओके Hi everyone. Hi, this Samya. is Samya. Yeah, thank you very much, Dr. Onda, for your wonderful session presentation. So, what I wanted to ask or talk about is that here we are talking about women empowerment, right? But to what I have understood, I think the category women itself in Nepal is not homogeneous. I think the experiences of Nepali women can't be like boxed into a homogeneous category, Nepali women bhanera, because I think the experiences differ like that. It differs because hilly Hindu high upper caste women, basically lower caste women, women from Tarai region, and women from indigenous communities. I think they all have different experiences and different level of livelihood or something like that. And like yeah, exactly. But the category is heterogeneous. So and I think we all know that the government and state mechanism till now has been discriminatory in this basis. I don't think we can deny or disagree on that matter. So while talking about women empowerment, while talking about policy making and everything, how do we avoid the mistake the government has been making, or like how do we, if not dismantle the hierarchy, how do we reduce the levels of hierarchy? Because I don't think this will go away in one go or something like that. It'll take years and years, generations. But still, ahileको context ma अब यो context ma how can we
yeah, how can we like work to reduce the different experiences through empowerment? Like, I mean, like, how can we reduce the level of I'm sorry, yeah, that's it. No, I get it. होइन समय चाहिँ मैले बुझेँ तर भन्नु Yeah, खोज्छु yeah. अब हाम्रो त अब नेपालमा मैले जुन अहिले त्यो जेन्डरको अवेरनेसको कुरा गरेँ अब हाम्रो यो इन्डिजिनियस राइट्स देखि लिएर जनजातिहरूको कुराहरूदेखि लिएर होइन त्यो त एउटा पोलिटिकल नै भइसकेको छ लाइक आइडेन्टिटी पोलिटिक्स इज लाइक बेसिकली लास्ट 10 years हाम्रो त्यही नै हो नेपालमा Yeah, yeah, absolutely. we cannot run out of it and we cannot deny it गर्नै मिल्दैन होइन त्यसैले चाहिँ हामीले अब जेन्डरको कुरा गर्दाखेरि अहिले तपाईँहरूले सरी अब अलिकति स्कलरलीमा पनि जाँदैछु म होइन तपाईँले कुरा गर्ने इन्टरसेक्सनालिटी भन्ने चाहिँ एउटा जुन Exactly. Yes, that is the one that is so we are moved beyond just talking about gender and women and we're actually talking about intersectionality issues होइन त्यहाँसम्म पुगिसकेको छ नि तर हामी as scholar and as thought leaders हामी त्यहाँ पुग्यौँ तर हाम्रो structure and methods are still in the जुन structure छ त्यसमै छ होइन so your question is how do we make sure that like we come and I think I completely understand your frustration as well त्यसमा होइन त्यसको लागि चाहिँ दुई तीनवटा कुराहरू छ नि एउटा त जब हामी लाइक अब let's think of ourselves as I mean all of you are economics scholars हुनुहुन्छ हैन त्यही स्पेसमा जाने रिसर्चमा जाने त्यहाँ जाने डाटाहरूको एनालिसिसमा जानेतिर सोच्दै हुनुहुन्छ हैन त्यहाँ चाहिँ जब हामी डिजाइन गर्छौं methodologies we have to make sure that we are collecting this rich data हैन हामीले चाहिँ महिला भनेर महिला मात्रै बन्नु भएन को महिला कस्तो महिला कहाँबाट हैन लाइक कुन लेभल कहाँ हुनुहुन्छ इन टर्म्स अफ देयर एजुकेसन इन टर्म्स अफ देयर के रे कसरी आइडेन्टिफाई गर्नुहुन्छ उहाँहरूले हैन त्यही अनुसारले हामी डाटाहरू कलेक्ट गर्नु पर्यो र लाइक हामी प्रेजेन्ट गर्दा एकदमै इन्टरसेक्सनालिटीको लेन्सबाट हेरेर चाहिँ प्रोड्युस गर्नु पर्यो अनि दिनु पर्यो हैन तर सिस्टममा तपाईहरुले चाहिँ अघि भन्नुभयो जस्तै नहोला सिस्टमले चाहिँ त्यसलाई रेकग्नाइज नगर्ला हैन त्यसको लागि चाहिँ द्याट्स व्हाई आई टक टु यु अबाउट लाइक हामीले चाहिँ जुन यो एडभोकेसी ग्रुप्सहरु हुनुहुन्छ जुन उहाँहरुसँग मिलेर र उहाँहरुलाई चाहिने डेटाहरु चाहिँ हामीले चाहिँ उहाँहरुलाई के रे सपोर्ट गरेर हैन त्यसबाट चाहिँ अगाडि बढ्नु पर्ने हुन्छ बिकज देयर इज अ होल मुभमेन्ट अफ डिफरेन्टली एबल्ड ग्रुप्सहरुको मुभमेन्ट पनि छ नेपालमा राइट त्यहाँ नै उहाँहरुले भन्नुहुन्छ कि त्यो डिफरेन्टली एबल्ड ग्रुपमा पनि लेभल्स छ लाइक महिला डिफरेन्टली एबलहरुको अर्कै इश्यूजहरु छ compared to male and compared to male from privileged groups हैन so there's a lot of these things where we are and I think unfortunately I mean this is तपाई जुन कुरा गर्नुको एकदम societal त्यो change को कुरा गर्दै हुनुहुन्छ हैन हामीले चाहिँ जति पनि यस्तो मुभमेन्ट्स एडभोकेसी ग्रुप्सहरु हुनुहुन्छ उहाँहरुसँग मिलेर चाहिँ उहाँहरुलाई चाहिँ फ्याक्ट बेस्ड जुन हामी त त्यहाँबाट आउँदैछौं नि त त्यो स्पेसबाट आउँदैछौं हाम्रो क्यापासिटी नि त्यही छ हैन is that we can collect, we have this knowledge of like how to collect and analyze this very complex कुराहरु इन्फर्मेसनहरु त्यसलाई लिएर चाहिँ अनि हामीहरु चाहिँ उहाँहरुसँग मिलेर र उहाँहरुको एडभोकेसीमा हामीले सपोर्ट गर्न सक्यौं भने चाहिँ I feel like that would lead to a better implementation in that space because मैले भन्छ गभर्नमेन्ट भनेको हामी नै हो हैन हामीले नै त्यस्तो चेन्जहरु ल्याएनौं भने गभर्नमेन्टले गरेन भन्ने कुरा आएन हैन सो इफ एज रिसर्चर्स मेरो लेभलमा मैले नै एकदमै जेन्डर ब्लाइन्ड डेटा कलेक्ट गर्दैछु भने ए गभर्नमेन्टले किन महिला उद्यमीहरुको कलेक्ट नगरे होला है भनेर भन्नु त मिलेन बिकज मैले नै गरेको छुइनँ हैन मेरै काममा गरेको छुइनँ मैले ट्रेनिङ दिँदाखेरि के रे ट्रेनिङको लागि साइन गर्दा मेल र फिमेल मात्र राख्दछु भने हाम्रो त यहाँ तेस्रो लिङ्गी भनेर पनि आइसकेको छ हाम्रो सेन्ससमा हाम्रो उहरुमा हैन त्यो नै राखेको छैन भन्नुपर्छ सो आई थिंक समयजी आई नो लाइक अलिकति इट्स नट अ डेफिनेट आन्सर बट हामीले we all of us in our own level will have to think how can we enrich this space र we have to work with these groups advocacy groups उहाँहरुलाई नै हामीले चाहिँ एउटा पार्टनरशिपमा अगाडि बढेर चाहिँ उहाँहरुसँग मिल्दै चाहिँ we have to push the agenda forward like हामीहरु as researchers नै छुट्टै गएर चाहिँ गर्न सक्ने कुरा हैन के because this is a very long term movement yeah exactly it's ingrained in the bureaucracy and everything like it's ingrained in us basically but thank you so much for हामीले नै आफ्नो unconscious biases हरु पनि बुझेर हैन yes yeah definitely so as a researcher like what I would say is like हाम्रो नै data collection हाम्रो methodology नै एकदमै त्यो हुनु पर्यो nuanced हुनु पर्यो सकेसम्म हैन yes हाम्रो पनि limitations हुन्छ right but we have to push the agenda हाम्रो लेभलबाट हैन and then partner and collaborate with others.
So thank you, Samyangji. I hope Thank you so much, Dr. Onta. Yeah. Up next, I see Dr. Juni Singh here. I don't know if the two of you have met before. Yeah, we know each we other. haven't met, but Okay. we have done this. We have done online meetings. Yeah. Hi, Nisha. Judy. Super interesting presentation. Let's say I was thinking about your post-federalism shift. How do you think has that sort of affected women's agency? Empowerment topic as a whole. Yeah. Each province sort of has their own way of dealing. Let's say Mhm. Karnali province, they want to provide cycles, okay, so funds for women. यो कर्णाली अनि त्यहाँ पनि हो province 5 मा पनि हो Today Yeah. खालको policy ल्याएर, so हजुर. how do you think is this going to change going forward? Or it's a little early to have a concrete evidence of what has been happening, the scope ma. And the second point say I find this perception of social norms and beliefs is super interesting. And you कसरी हामी empowerment कसरी measure गर्ने भन्ने कुरामा चाहिँ I was thinking हाम्रो सानो like projects experiment को रूपले चाहिँ पालिका गाउँपालिका / नगरपालिकाहरुसँग मिलेर if you just try to get surveys out, and we can talk more about this. So if you just try to get surveys out and try to use different methods in different palikas to sort of get an idea of what is more representative, and maybe use NLS's data to see त्यो अहिले evidence कतिको के छ अनि हामीले collect गरेको dataबाट चाहिँ कतिको match हुन्छ भनेर चाहिँ. Yeah, match So गरेर हजुर. so the scope of like working with local governments and federalism को बारेमा चाहिँ these two quick questions / discussion points. Yeah, thanks, Juni. I think federalism, because it's very interesting times, है. के हुँदैछ भन्दाखेरि चाहिँ you know all the different provincesहरुमा उहाँहरूले के भन्नुहुन्छ भने certain federal level को policies-हरु चाहिँ हाम्रोमा मिल्दैन भन्ने खालको हुन्छ नि. Those kind of things those are coming up, हैन. तर हामीलाई एउटा challenge and also a challenge for us and challenge for any group that is trying to make any kind of societal change. Like चाहिँ के छ भने अब हामी काठमाडौँ बसेर काम छैन to make these things. Now we have to like जब अब चाहिँ हुन्छ नि province level मा all the way to municipality level मा गएर चाहिँ हामीले चाहिँ काम गर्ने एउटा that is exciting because now we can do those हैन. एउटा certain level मा काम भइसक्या छ, I mean system छ, group बनिसक्या छ र त्यहाँ उपमेयरहरु maybe they're female as well, right, and they want to do something on that. अनि उहाँले भन्नुहुन्छ context specific छैन federal level को policies-हरु भन्दा चाहिँ okay let's sit down and do context specific भनेर. So एउटा challenge पनि हो federal level मा काठमाडौँ level मा बसेर काम गर्ने संस्थाहरुको लागि कि now you have to go in each province and you have to work with municipality level मा because त्यहाँ funding त्यो level सम्म आउँछ हैन. त्यो लेभलमा आएर चाहिँ हामीले काम गर्नुपर्ने र एडभोकेसी गर्नुपर्ने चाहिँ आइसकेको छ कि. सो त्यो हुँदा एउटा च्यालेन्ज चाहिँ के हो भने अब हामीहरूले सबै ठाउँमा भ्याएर गर्नको लागि एउटा संस्थाले धेरै गाह्रो हुन्छ हैन. बट देयर आर लाइक तपाईले अब जुन एफएमएन को कुरा गरे मैले हैन, उहाँहरुको पहिलादेखि नै छ सबै डिस्ट्रिक्टमा उहाँहरुको मेम्बरशिप छ हैन. अब उहाँहरु झन् त्यो प्रोभिन्स लेभलको मेम्बर्सहरुलाई चाहिँ अलिकति क्यापासिटेट गरेर उहाँहरुलाई सपोर्ट दिएर उहाँले गर्न सक्नुहुन्छ हैन. अनि अर्को अहिले साम्याङजीले भन्नुभएको चाहिँ जुन इन्डिजिनस ग्रुप्सहरु हुनुहुन्छ, हिमावन्ती भन्ने एउटा ग्रुप छ हैन, लाइक द्याट म वोक्यानसँग काम गर्दाखेरि काम गर्थे. उहाँहरु हिमावन्ती भन्ने ग्रुप इज अ इन्डिजिनस वुमेन्स ग्रुप हैन. उहाँहरुको सबै पहिलादेखि सबै डिस्ट्रिक्टमा मेम्बर्सहरु छ एन्ड दे वर भेरी obviously जुन हाम्रो पोलिटिकल क्लाइमेटले गर्दा उहाँहरुको पोलिटिकल एक्टिभ पनि हुनुहुन्थ्यो. त्यो कारणले गर्दा पनि उहाँहरु हुनुहुन्छ हैन. अब उहाँहरु अलिकति पोलिटिक्स एडभोकेसीमा बढी हुनुहुन्छ rather than doing implementation of projects तिर. सो उहाँहरुको त्यस्तो ग्रुप्सहरुसँग मिलेर and where there are already like women leaders उहाँहरु बोल्न सक्नुहुन्छ एकदम राम्ररी, उहाँहरुको कन्ट्याक्ट छ, सोशल कन्ट्याक्ट्सहरु छ हैन. त्यो भएपछि उहाँहरुलाई नै क्यापासिटेट गरेर उहाँहरुसँग मिलेर काम गर्ने चाहिँ एउटा एक्साइटिङ टाइम चाहिँ हो के. र एन्ड आई फिल लाइक त्यो अहिले नै सो आई फिल लाइक इट्स भेरी एक्साइटिङ बिकज त्यो गर्न सक्छ. तर अब यो एकदमै यो काठमाडौँ स्पेसिफिक अर्गनाइजेसनहरुले चाहिँ मोस्ट अफ लट अफ पिपल आर एक्चुअली मुभिङ to the provinces, opening offices in provinces. तपाईले भेकेन्सीहरु हेर्नु भयो होला सबैजनाले हैन. भेकेन्सीजहरु हेर्नु भयो भने पनि लाइक हुन्छ नि based in certain province भनेर आइसकेको छ के. Even like they're looking for M&E experts, they're looking for a social behavioral change experts in province level हुन्छ नि. त्यो पहिला हामीले सोचेकै थिएन नि, त्यो एज अ प्रोफेसन नै सोचेको थिएन. अब त प्रोभिन्स लेभलमा उहाँहरुले खोजिसक्नु भएको छ हैन. बिकज अब काम इज ह्यापनिङ इन एक्चुअल लाइक
लाइक एक्टिभ कामहरू लोकल लेभलको कामहरू ह्यापनिङ इन द्याट लेभल फन्डिङ पनि छ त्यो लेभलसम्म उहाँहरूको एउटा जिल पनि छ भनौँ न हामीले कहिलेकाहीँ प्रोभिन्स 5 मा गएर कुरा गऱ्यो भने अनि हामीले चाहिँ हामी प्रोभिन्स 2 मा पनि काम गर्दैछौँ भने उहाँले ए प्रोभिन्स 2 मा के हुँदैछ भनेर सोध्नुहुन्छ कि उहाँ देयर इज दिस लेभल अफ हुन्छ नि उहाँले के भइरहेछ हामी पनि गर्ने हो कि उहाँहरूभन्दा हामी राम्ररी गरौँ सो दे हेभ दिस कम्पिटेटिभ ऊ पनि छ त्यसलाई हामीले अब प्रायोरिटाइज गरेर त्यसलाई क्यापिटलाइज गरेर अगाडि बढ्न सक्यो भने झनै राम्रो हो होइन इन अ गुड वे सो त्यो चाहिँ एक्साइटिङ छ जुनी एन्ड आई थिङ्क दोज आर लाइक क्वाइट एक्साइटिङ टाइम अनि त्यसैले चाहिँ जति पनि हामीहरू यो फेडरल लेभलमा काम गरेर बसिरहेका छौँ एउटा च्यालेन्ज र एकदमै एक्साइटिङ अपर्च्युनिटी पनि हो कि अभियसली फन्डिङ डजन्ट कम द्याट वे फन्डिङ इज स्टिल फन्डिङ इज गेटिङ लिमिटेड झनै होइन त्यो हुँदाखेरि चाहिँ अब हामीले चाहिँ अलि लाइक now we can like increasingly see like partnersहरूले पनि हुन्छ नि लोकल लेभल नेपालमा मात्र भएर भएन कि अब चाहिँ हुन्छ नि के प्रोभिन्सको डिस्ट्रिक्ट लेभलमा प्रोभिन्सको हेडक्वार्टरमा गएर बस्ने त्यहाँ अफिस कसको छ भनेर त्यस्तो खालको क्वेसन्सहरू चाहिँ सोध्न थाल्नु भएको छ होइन सो इट इज एक्साइटिङ टाइम टु वर्क एन्ड तपाईँहरूले पनि काम गर्नुभयो भने होइन इफ यु हेभ द्याट zeal of working on the ground and like being part of this something एकदमै like एकदमै एक्सन ओरिएन्टेड कामहरू गर्ने त्यस्तो काम गर्ने सोच्नु भएको छ भने you have to go to the province level मा गएर त्यहाँ बसेर काम गर्ने अनि अर्कै खालको एक्साइटमेन्ट छ कि लिमिटेसन पनि छ हरेक प्रोभिन्सको आफ्नो आफ्नो तरिका छ काम गर्ने होइन तर अब इफ यु गाइज आर फ्रम देयर or like you have affinity to certain areas होइन त्यो भयो भने चाहिँ like I would like suggest you to like go there and like really भिजिएर लोकल भाषा बोलेर हुन्छ नि लोकल गरेर रिसर्चहरू गर्नु भयो भने like there's a lot more as a researcher that you can do and अर्को perception ko चाहिँ जुनी I think that is a different conversation that we can have together as well definitely like you said मैले अघि भने जस्तै हुन्छ नि we go beyond our sector कि मैले यो सेक्टरमा काम गरिरहेको छु हाम्रो त्यहाँ perception measure गर्ने छैन भनेर गर्यो भने त obviously economics मा like that's what you guys measure right I mean unpaid care work को हाम्रो नेपालमा डाटै छैन हैन अनि कसरी गर्ने होला भन्छ कि त्यो त अरु देशहरुले कतिले कलेक्ट गरिसकेका छ हैन अनि त्यो ठुलो देशमा जानु पर्दैन हाम्रो लाइक हामीले उसको बंगलादेशमै गयौं भने पनि उहाँले कलेक्ट गरिसक्नु भएको छ श्रीलंकामा गयौं भने उहाँले कलेक्ट गर्नु भएको छ उहाँहरुकै एक्जाम्पल लिएर हामीले रिसर्च गर्न सक्छौं हैन कलेक्ट डाटा कलेक्ट गर्न सक्छौं सो इट्स जस्ट अ म्याटर अफ लाइक नट रिइन्भेन्टिङ द व्हील तर नेपालको कन्टेक्स्टमा चाहिँ मिलाएर कसरी कलेक्ट गर्ने भन्ने चाहिँ द्याट इज समथिङ द्याट इज द एक्साइटिङ पार्ट अफ डुइङ द रिसर्च के आजकलको अहिलेको रिसर्च गर्नको लागि चाहिँ नेपालमा एन्ड स्पेशली इन वुमेन्स इकोनोमिक इम्पावरमेन्ट where we need all of you to start collecting data and publishing and doing all of that. So thanks, Ginny. I hope we'll continue our discussion. Yeah, I'll send you a follow-up email. Yes, thank you. Thanks. Thank you, Dr. Singh. And Dr. Manta, मेरो पनि एउटा question चाहिँ त्यही हुन्छ नि what is the scope of getting data on unpaid workers थियो? So I'll check out what Bangladesh र Sri Lanka ले गरिसकेका कुराहरु चाहिँ हेर्नुस् अनि म तपाईलाई एउटा एक्जाम्पल दिन्छु है हामीलाई चाहिँ UNDP ले कस्ट बेनिफिट के भन्छ भनेको गर्छ नि कस्ट बेनिफिट एनालिसिस हैन गर्नु पर्यो भनेर भन्यो हामीले भने केमा भन्दाखेरि वुमेनहरुले कुनै पनि क्लाइमेट मैले क्लाइमेटमा काम गरे तपाईलाई थाहा छ हैन क्लाइमेट रिलेटेड प्रोजेक्टमा चाहिँ महिलाहरुलाई इन्भल्भ गरायो भने चाहिँ त्यसको चाहिँ कस्ट बेनिफिट एनालिसिस गर्नु पर्यो भन्नुभयो कि उहाँहरुले सो इमेजिन दैट राइट सो obviously त्यो सोच्ने बित्तिकै ओहो लाइक टाउको नै घुम्छ हैन म केटीमा अब बिकज दे वान्ट दैट एभिडेन्स लाइक आई सेड कहिलेकाहीँ राइट एडभोकेसी मात्र गरेर हुँदैन कि कहिलेकाहीँ हामी उहाँलाई नम्बरै दिनुपर्छ कि एन्ड the 15 years that I've been working in this field, what I'm realizing is advocacy, like pulling on their heartstrings, women's rights are our human rights. It's just kura bhanera हामीले certain level मा त हामीले policy ल्याउन सक्छौं होला हैन तर बजेट र पर्स खोल्नको लागि चाहिँ नम्बरै चाहिँदो रहेछ हैन that's why I say like if you don't measure it doesn't get valued right so त्यो लेभलमा म पुगिसकेको छु कि unfortunately that's where I am त्यो भएको कारणले चाहिँ अब यो अनपेड यो केयर वर्कको तिमीले कुरा गर्दाखेरि चाहिँ अब के गर्नु पर्यो थियो भने हामीले वुमेनहरुलाई चाहिँ सर्टेन क्लाइमेट प्रोजेक्टमा इन्भल्भ गराउँदाखेरि कस्ट र बेनिफिट के हो त त्यो प्रोजेक्टले चाहिँ कस्ट र बेनिफिट के दियो भन्न थाल्यो हैन उहाँले सो अनि उहाँले कस्ट बेनिफिट एनालिसिसको एउटा निकाल्नु पनि भएको टुल अनि हामीले के भने नन फाइनान्शियल कस्ट र नन फाइनान्शियल बेनिफिटहरु पनि मेजर गर्नुपर्छ if we are talking about gender issues right because त्यो कतिवटा कुराहरु कस्तो हुन्छ नि हामीले फाइनान्शियल हुँदैन अब फर एक्जाम्पल म तपाईलाई एउटा सानो एक्जाम्पलमा दिन्छु
महिलाहरूलाई चाहिँ क्लाइमेट प्रोजेक्टमा के अरे गर्दाखेरि चाहिँ के अरे क्लाइमेट चेन्जले गर्दाखेरि नन फाइनेन्सियल कस्ट के भयो त भनेर हामीले सोध्न जाँदाखेरि के भएको थियो भने केटा मान्छेहरू माइग्रेट भएर जानुभयो किन भन्दाखेरि फार्मिङले पेट भर्दैन फार्मिङ एकदमै अनप्रेडिक्टेबल भयो फ्लड आयो ड्राउट भयो हामीले फार्मिङै गर्न सकेनौँ केटा मान्छेहरू चाहिँ माइग्रेन्ट भएर जानुभयो द्याट इज अ नन फाइनेन्सियल कस्ट अफ क्लाइमेट चेन्ज obviously we can make it a financial cost as well भन्छ नि त्यहाँ गएर कति पैसा ल्याउनु भयो I mean you're economist right like त्यो opportunity cost के भयो त फार्मिङ नगरेर त्यो बाहिरबाट आएको पैसा आएपछि के भयो त उहाँको कस्ट हामीले गर्न सक्छौँ हैन तर मैले भन्न खोजेको चाहिँ those kind of examples so there's a lot of these examples where we can actually look at the opportunity cost of like of a certain unpaid care ko चाहिँ it's I'll give an example एउटा नेपाल के अरे यहाँ त हैन युरोपमा चाहिँ कसरी गरेको छ भने if let's say you have you're spending 2 hours a day on तपाईं डे केयरमा राख्नु भयो भने तपाईको बच्चालाई 2 घण्टा कति पैसा लाग्छ अब हाम्रो देशमा त छैन त्यस्तो डे केयरको सिस्टम पोलिसी छैन भनौँ न हैन अनि सो द डे केयर क्यान भ्यारी हैन हाम्रोमा त डे केयर इज ग्रान्ड प्यारेन्ट्स हैन सो त्यो भ्याल्यु हुँदैन बरु कुनै कुनै देशहरूमा त उहाँहरूले प्रोभाइड गर्नुहुन्छ नि त डे केयर फ्रीमै प्रोभाइड गर्नुहुन्छ लाइक जर्मनी एन्ड अल दोज प्लेसेस डे केयर इज फ्री राइट सो दे क्यान एक्चुली चेक दे क्यान एक्चुली कम विथ भ्याल्यु तपाईँले 2 घण्टा चाइल्ड केयरमा स्पेन्ड गर्नुभयो भने त्यो 2 घण्टाको भ्याल्यु के हो भनेर यु क्यान कम अप विथ द्याट सो द्याट इज द actual value of unpaid care work. So right. So so it's not like advocacy is not that let's pay the woman for the 2 hours of the bachala afno bachala hereko bhaneko ta haina ni. But you can come with a value because in some countries you have that universal. Nepal ma pani hamle एउटा सेक्टरमा काठमाडौँमा मात्र लियो भने पनि let's say like तपाईले नानी हायर गर्नुहुन्छ भने certain पैसा होला यहाँ like एउटा हामीले त्यो स्केल निकाल्न सक्छौं नि different स्केल्सहरु हैन मिडल क्लास इन्कमको चाहिँ मेबी लाइक मोन्टेसरी स्कुल अर समथिङ होला हैन डे केयरमा पठाइदिने त्यसको एउटा उ छ होला त्यो केयर वर्क चाहिँ नि महिलाहरूले चाहिँ आफू अफिस नगएर त्यो बच्चाहरूलाई हेर्दैछ भने अनपेड केयर वर्कको त हामी त्यहाँबाट निकाल्न सक्छौँ नि राइट सो इट्स अल अबाउट द्याट मैले भन्नु चाहिँ अघि भने जस्तो इट्स नट इम्पोसिबल धेरैजनाले गरेको छ त्यसलाई अब हामी नेपालको कन्टेक्समा ल्याउँदाखेरि चाहिँ कसरी गर्ने भनेर अनि हामीले अब इन्डिभिजुअली एज अ स्मल ग्रुप सोच्यौँ भने स्मल स्केलमा गर्न सक्छौँ अनि मैले अघि भने चाहिँ पाइलट मात्रै हुन्छ हैन प्लेन उड्दैन भने जस्तै एउटा पाइलट गर्न सक्छौँ होला हैन तर त्यसलाई अब नेसनल लेभलमा लगाउनको लागि चाहिँ वी हेभ टु वर्क विथ एडभोकेसी ग्रुप वी हेभ टु वर्क विथ द मिनिस्ट्री वी हेभ टु वर्क विथ बिग ग्रुप्स हैन त्यसरी नै हामीले चाहिँ अब यो बिग डेटा कलेक्ट गर्नको लागि चाहिँ हामीले त्यसरी अगाडि बढ्न सक्छौँ होला तर there's a lot of tools out there to measure these things. Okay, yeah, we'll definitely check it out. Thank you for that. So अब चाहिँ मेरो goal भनेको next 4 minutes मा सकाउने हो, that I still wanted to touch on this topic of अघि पनि अब उद्यमी र entrepreneurship हुन्छ नि अब धेरै कुरा आयो तर women's economic empowerment भन्दाखेरि चाहिँ entrepreneurship बाहेक what are some most prominent ways in which we see women being economically empowered? अब अघि भने भन्नुभएको जस्तै इकोनोमिक इम्पावरमेन्ट भन्दाखेरि त हामीले अब there's a lot of things हैन इन्कम मात्रै हैन अरु धेरै कुराहरु हुन्छ भन्यो हैन अब इन्कमकै कुरा गर्ने हो भने obviously like more opportunities अनि तपाईहरुले जुन अहिले मैले अघि तपाईहरुलाई त्यो देखाउँदाखेरि त्यो कतिजना महिलाहरु साइन्स एन्ड टेक्नोलोजीमा काम गर्दै हुनुहुन्छ भन्ने पनि डाटा पाउन गाह्रो छ नि नेपालमा हैन which should be a very simple thing to find out like अब कतिजना पढ्नु भएको छ हैन अब हामी चाहिँ literally you have to go to universities and get that data के कतिजना वुमेनहरु चाहिँ हैन साइन्स टेक्नोलोजीमा पढ्नु भएको छ अनि त्यही लेभलको उहाँहरूले काम गर्नु भएको छ हैन त्यही लेभलको पाउनु भएको छ अपर्चुनिटिजहरु पाउनु भएको छ हैन त्यो डेटाहरु गर्न सक्नुहुन्छ होला so I think the increase of obviously in general data it's not based on any research in general data obviously there is an increase in women, more women in science and technology and more women in like profession where like you can actually earn more money financially अलिकति हुन सक्ने तर अब त्यो एउटा एजुकेसन लेभलमा आयो अब अपर्चुनिटी छ कि छैन त हैन सो इज एन अर्गनाइजेसन अब लाइक फर एक्जाम्पल इन्जिनियरिङ कामहरुमा हाम्रो त नेपालमा त भइरहेछ डेभलपमेन्टमा हैन त्यही ड्यामहरु बनिरहेछन् ठुल्ठुलो कन्ट्र्याक्टरहरु भइरहेछ त्यहाँ वुमेनहरु कति इन्भल्भ हुनुहुन्छ त राइट त्यस्तो लुक्रेटिभ बिजनेसेसमा
त्यो डेटा छैन हामीसँग सो त्यो ठाउँमा पनि त्यो डेटा त्यो डेटामा मात्र कुरा भयो त्यहाँ त फेरि अपर्च्युनिटिजहरू पनि पाउन गाह्रो होला हैन बिकज लाइक अहिले हामीले सोच्यो भने इन्जिनियरिङ इज स्टिल सिन एज अ भेरी म्यास्कुलिन प्रोफेसन हैन बाटो बनाउने यो गर्ने भन्दाखेरि महिला भनेर हुन्छ होला सो अहिले तपाईँले यसो सर्च गर्नुभयो भने हैन देयर सम इनिसिएटिभ सुरु भएको छ फन्डेड बाई युएसए एन्ड अदर्समा महिलाहरूलाई चाहिँ गाडी मेकानिकदेखि लिएर जस्तो खालको ट्रेनिङहरू दिने कि तपाईँले सिटिभिटी भन्ने थाहा छ होला हैन त्यो नेपालीमा त्यो टेक्निकल ट्रेनिङहरू दिने संस्था के अरे गभर्मेन्ट लेड संस्था हो हैन गभर्मेन्ट अर्गनाइजेसन त्यहाँ तपाईँले हेर्नुभयो भने महिलाहरू कहाँ हुनुहुन्छ भने उहाँहरूको त्यो ब्युटिसियनको कोर्समा छ भनेर भन्नुहुन्छ कि उहाँहरूले हैन त्यो सर्वेयरको कोर्समा किन छैन महिला हैन एन्ड अल अफ दिस थिङ्स सर्वेयरहरूको यस्तो पनि ट्रेनिङ हुन्छ त्यहाँ हैन मेसनरीहरूको ट्रेनिङ हुन्छ त्यहाँ हैन तर हामीले महिलाहरूको त्यसो भन्दा त्यो ब्युटिसियनको कोर्समा छ उहाँ भन्नुहुन्छ कि सो इट्स अल्सो अबाउट लाइक दिस पर्सेप्सन अफ वाट प्रोफेसन इज देयर फर अनि पछि त्यो ब्युटिसियनहरू गऱ्यो अनि पछि लाइक इट्स भेरी हाइली कम्पेरिटिभ इन द सेन्स द्याट हेर्नु सबै महिलाहरूले ब्युटी पार्लर र ऊ खोल्नु भएको छ होइन एन्ड इट्स भेरी हार्ड टु मेन्टेन क्वालिटी एन्ड अल द्याट सो जब कि अब यो उता कन्स्ट्रक्सनहरूको काममा चाहिँ जुन चाहिँ अब लुक्रेटिभ छ द गभर्मेन्ट इज भेरी इन्भेस्टिङ अ लट अफ मनी इन द्याट होइन त्यहाँ चाहिँ अब हामीले महिलाहरू त्यति देख्दैनौँ राइट सो it's also about like opportunities in this very lucrative growth oriented industries हरुमा पनि त्यो एजुकेसन देखि लिएर अपर्च्युनिटी देखि लिएर हाम्रो पर्सेप्सन अफ हुन्छ नि लाइक कस्तो मान्छे नि महिलाहरू काम गर्ने भनेर टिचर भन्यो भने वुमेन हैन नर्स भन्यो भने वुमेन भने जस्तो नि त्यस्तो पर्सेप्सनहरु पनि धेरै छ हैन सो लाइक यु राइट हामी एन्टरप्रेन्योरशिप should not be the only one हैन अरु पनि धेरै अपर्च्युनिटिजहरु हुन सक्छ and yeah so it's I think technology and yataharuma and there is also something lacking in Nepal in the case of women's economic empowerment. All right. Thank you very much. Has a good time as a 30 minute extra is an audience but thank you all for staying and enjoying our session. Dr. Manta sanga individually ne connect garna man cha bhane please let us know. We might be able to transfer your questions or concerns to her. Sure. Yeah. So at this point, I think I will officially conclude the session and let you all enjoy your evenings. Thank you all for joining. Thank you, Dr. Manta. Yeah, thank you so much for having me. Thank you, everyone. Bye. Thanks, Ashwin. Bye. Bye. Thank you so much. Bye.